आदरणीय दर्शक तथा श्रोतावृन्द, नमस्कार। लकडाउनका बीच घरबाटै सञ्चालित यो विशेष कार्यक्रम टफ टक फ्रम होमको आजको अङ्कमा तपाईहरु सबैलाई स्वागत गर्दछु। तपाई जहाँ भए पनि हरेक हप्ता बिहीबार राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। 2046 सालको राजनीतिक परिवर्तनपछि सत्ता परिवर्तनका अनेक विकृत रूप देखिए। बहुमत प्राप्त सरकार नटिक्ने, त्रिशंकु संसदमा एकले अर्कालाई खेलाउने, यही विकृतिको पृष्ठभूमिमा बनेको 2072 सालको संविधानले विगतका कमजोरी दोहोरिन नदिने प्रयास स्वरूप 5 वर्ष एउटै सरकार टिक्न सक्ने खालका केही प्रावधान राख्यो। तर राजनीतिक संस्कार र व्यवहार नबदलिँदासम्म संविधान कानूनका मर्मको कुनै अर्थ नहुँदो रहेछ। सत्तारूढ पार्टी नेकपा भित्र पछिल्ला दिनमा देखिएको सत्ता संघर्षले यस्तै देखाइरहेको छ। राजनीति अझै संलिन बाँकी रहेछ। चुनावमा जनताले दिएको मतको सम्मान गर्ने संस्कार बस्नै सकेको रहेनछ। यदि दल र नेताहरूमा सुधार आएको भए आफ्ना महत्वाकांक्षा मात्र पूरा गर्ने चाहना भन्दा देश र जनतालाई केन्द्रमा राख्न सकेको भए कोरोना महामारी नक्सा जारी भएपछि भारतसँग चुलिएको विवादको यस्तो संवेदनशील बेलामा सत्ता फेरबदलको खेल हुने थिएन होला। नेपालमा जनमतको बलमा राजनीतिक दलहरूले अगुवाई गरेर ठूला राजनीतिक परिवर्तन गरे, तर परिवर्तन अनुसारको आफ्नो शैली र संस्कार नबदल्दा विगतका विकृतिहरूको पुनरावृत्ति भइरहेको छ। पार्टीहरू पार्टी जस्ता बन्न सकेका छैनन्, सरकार सरकार जस्तो बन्न सकिरहेको छैन। संसदमा सरकार बदल्ने खेलहरू अचाक्ली भएपछि यसलाई रोक्ने एउटै अस्त्र दलको बहुमतलाई ठानियो। 2074 सालको चुनावमा जनताले बहुमत दिए पनि, तर विगतमा संसदभित्रको रोग अहिले पार्टीभित्र फेरि सल्केको छ। प्रधानमन्त्री हटाउने कि राख्ने वा हट्ने कि नहट्ने भन्ने विवादकै सेरोफेरोमा झन्डै 1 वर्ष खेर गइसकेको छ। खासमा नेपालमा किन राजनीतिक दलहरूको संस्कार र शैली बदलिन सकेन? जनताको मतलाई दल र नेताहरूले आफ्नो स्वार्थ पूरा गर्ने अस्त्र मात्र किन बनाइरहेका छन्? आफूले पाएको मतप्रतिको इमानदारिता निर्वाह गर्नु पर्दैन? हाम्रा शासकहरूको समस्या के हो? दलहरूको समस्या के हो? हामीले विश्वास गरेका नेताहरूको समस्या के हो? अहिले सत्तारूढ दल नेकपा भित्रको खास सुरो समस्या के हो? विपक्षी दलहरूको हैसियत र भूमिका कस्तो हुन्छ? अहिले दलहरू बीच नेतृत्व व्यवस्थापन, स्वार्थ र टकरावको अवस्था कस्तो छ? यस्तै प्रश्नहरूको जवाब खोज्न आज मसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य एवं चीनका लागि पूर्व नेपाली राजदूत टंक कार्की। 2036 सालको विद्यार्थी आन्दोलनका चर्चित नेता कार्की लामो समयदेखि विधि, पद्धति र विचार सिद्धान्तबाट पार्टी चल्नुपर्छ भन्ने मान्यता राख्दै आउनुभएको छ। त्यस्तै अर्का व्यक्ति हुनुहुन्छ विद्यार्थी आन्दोलनबाट चर्चित हुँदै सांसदसम्म बन्नुभएका नेपाली कांग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारी। उहाँ पनि कांग्रेसभित्र व्यक्तिभन्दा विधि प्रधान हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। अनि आजको संवादमा लेखक सरिता तिवारी पनि जोडिनुहुनेछ। लामो समयदेखि राजनीति र समाजलाई नियालिरहनु भएकी उहाँ प्रगतिशील लेखनमा सक्रिय हुनुहुन्छ। तपाईहरु सबैलाई टफ टक फ्रम होमको आजको अङ्कमा स्वागत गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। म सबैभन्दा पहिले टंकजीबाट सुरु गर्न चाहन्छु। टंकजी, आजको संवादमा तपाई नेकपाको नेता पनि हुनुहुन्छ। मलाई भनिदिनुस्, 5 वर्षका लागि भनेर चुनावमा जितेर आएको पार्टी भित्र अहिले मारामारको अवस्था छ। यस्तो किन भइरहेको छ? अथवा अहिलेको समस्या प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको हो अथवा पार्टीका अन्य नेताहरूबाट भएको हो? अच्छा दिलविश्रण जी, अहिले नेकपा भित्र जुन समस्या देखिएको छ त्यो नेकपा भित्र मात्रैको अकेला समस्या हो जस्तो लाग्दैन, आइसोलेटेड केस हो जस्तो लाग्दैन। यो नेपाली राजनीतिको आम प्रवृत्ति नै हो। तर विशेष गरेर अहिले नेकपा भित्र जुन ट्रेन्ड देखिएको छ त्यसलाई नै फोकस गरेर यो के कारणले भयो भन्ने कुराकानी खोल्ने हो भने, बहुदलीय व्यवस्था यद्यपि हामी कहाँमा अभ्यास भएको झन्डै 70 वर्ष अगाडिदेखिको इतिहास भए पनि त्यो हाम्रो उसमा चाहिँ हैन, विशेष गरेर अभ्यासकै तहमा
हैन सामाजिक अभ्यासको तहमा हेर्ने हो भने 2046 साल पछाडिको अभ्यास हो। यो त्यति लामो इतिहास होइन, हाम्रो छोटै इतिहास हो र बहुदलीय यो व्यवस्थासँग कसरी डिल गर्ने, त्यसलाई कसरी हैन एड्रेस गर्ने, त्यसलाई चाहिँ कसरी आत्मसात गर्ने भन्ने कुरोमा नेपाली राजनीतिले त्यो म्याच्युरिटी नै प्राप्त गरेन। एक त्यो हाम्रो अल्प अभ्यास, अल्प ज्ञान भनेर भनौँ बहुदलीय व्यवस्थाको अभ्यासको बारेमा। दोस्रो कुरोकानी के भने हामी लामो समयदेखि एउटा धेरै लामो कालखण्ड चाहिँ अधिनायकवादी सत्ताबाट गुज्रेको हाम्रो इतिहास छ, त्यसका ह्याङओभर इफेक्ट पनि होला। तेस्रो कुरोकानीहरू चाहिँ के रह्यो भन्नुहुन्छ भन्दाखेरि खास गरेर यो बहुदलीय व्यवस्थासँग सङ्गति राख्ने खालका जस्ता किसिमका भ्यालु, इन्स्टिट्युसन र आदर्शहरूलाई जसरी त्यसलाई के समेटेर लिएर जानु पर्थ्यो, त्यो चाहिँ 46 सालको परिवर्तनको लगभग तुरुन्तै पछाडि नै पावरलाई सुदृढ गर्ने, मिसनलाई साइडमा राख्ने, मिसन चाहिँ खालि त्यो सोकेसको रूपमा राखिदिने, मुख्य चासो चाहिँ के भइदियो भने पावर चाहिँ कसरी ग्र्याब गर्ने, कसरी त्यसलाई सस्टेन गर्ने भन्ने विषयमा लाग्यो। त्यसको निम्ति म तपाईँलाई यहाँ आज चन्द्रजी पनि हुनुहुन्छ हैन, मलाई कुरोकानी गर्न मलाई रमाइलो पनि लागिरहेछ कि नेपाली राजनीतिको यो पछिल्लो बहुदलीय अभ्यासमा आइसकेपछि हाम्रा विकृतिको जड भनेको चाहिँ कहाँबाट सुरु भएको छ भन्नुहुन्छ भने जुन दिन नेपाली कङ्ग्रेसमा गणेशमान र किशुनजी मेन स्ट्रिम पार्टीको मेन स्ट्रिमबाट जब अलगिए त्यहाँदेखि यो विकृति सुरु भयो र मुख्य फोकस चाहिँ पार्टीको सामाजिक मिसन होइन, भइदियो के भने पावर ग्र्याब गर्यो। हुँदा हुँदा पछिल्लो टङ्कजी मैले तपाईँलाई इन्टरप्ट गरेँ। 46 सालको आन्दोलन पछाडि 46, 56, 66, 76 कति वर्ष? 30 वर्ष। 30 वर्ष प्लस। अब आज गणेशमान केपी र जीपीजीको त्यतिखेरको पोलिटिक्स देखाएर उम्किन पाइँदैन। तपाईँको कुरालाई मैले कहाँनिर जोड्न खोजेँ भने यदि तपाईँले आजसम्म मान्छेको पावर प्रतिको आकर्षण र पावर पोलिटिक्स हो भने मैले यो प्रश्न तपाईँलाई सोद्धाखेरि जायज हुन्छ कि तपाईँको नेकपाको पार्टी एकता एकदमै अस्वाभाविक थियो, एकदमै बनावटी थियो र त्यो अहिले प्रकट भइरहेको छ। एकताका लागि जुन हतारिनु भयो अथवा तपाईँले भनेको त्यो पावर ग्र्याब गर्नका लागि जनताको मतमा प्ले गर्नका लागि तपाईँहरू दुईटा जाइन्ट यसरी मिलेर जानुभयो कि मेजोरिटी ल्याउनु भयो, मेजोरिटी ल्याएपछि अनि यो सत्ताको स्वाद लिन पाइन्छ भनेर त्यो पावर पोलिटिक्सबाट ड्रिभन भएको कारणले आज पार्टी फुट्ने अवस्थामा छ र धेरैले भन्छन् कि यो अस्वाभाविक एउटा बनावटी एकता थियो। तपाईँ एक्सेप्ट गर्नुहुन्छ? एउटा एकता बनावटी थिएन, एकता स्वाभाविक थियो, अपेक्षित थियो, तर भइदियो के भने कसरी स्वाभाविक थियो? त्यो स्वाभाविक के थियो भने दुईटा एउटै वैचारिक धारा मानेर हिँडेका पार्टीहरू अब करिब होइन, माओवादी पनि जनयुद्धबाट जब फर्केर मेन स्ट्रिम राजनीतिमा आइसकेपछि दुईटै कम्युनिस्ट होइन चुनावी राजनीतिमै प्रवेश गरिसकेपछि बहुदलीय अभ्यासमा माओवादी आइसकिसकेपछि दुईटा पार्टी अलग बनिराख्नुको आवश्यकता थिएन। तर त्यसको निम्ति जति होमवर्क गर्न ती हिजोका हिस्टोरिकल कतिपय भिन्नताहरू छन् त्यसलाई बिर्सिनु भएको हो। केन्द्रमा ठुला नेताहरूले पार्टी एकताको कुरा गर्दै गर्दाखेरि तपाईँहरूको दुवै पार्टीको तल्लो ग्रासरुट लेभलसम्म डिफरेन्सेसहरू थिए। तल्लो तहसम्म भातृ सङ्गठनहरू कसरी मिल्ने, अस्ति युद्ध त्योभन्दा 1 दशक 2 दशक मात्रै पछाडि फर्किनु हो भने कुनै पारा मिलेको थिएन, तपाईँहरूको लाइन नै मिलिरहेको थिएन। तपाईँका पार्टी क्याडरका माथिदेखि तल्लो लेभलका नेताहरू स्वयंले भनिरहेको थिए कि यो अस्वाभाविक भयो। त्यो त अहिले रिफ्लेक्ट भएको, त्यो त जस्टिफाइड भएको, पुष्टि भएको होइन र? होइन, यो कुरोको चाहिँ के हो भन्दाखेरि यो बिचमा डिफरेन्सेस थिए। डिफरेन्सेस हुँदाहुँदै पनि दुईटै पार्टीभित्र ऱ्याङ्क एन्ड फाइलको तहमा भनेर भन्नुहुन्छ भने अब हामी ती डिफरेन्स मेन स्ट्रिम दुईटै पार्टीहरू मेन स्ट्रिम पोलिटिक्समा आइसकेपछि हामी अब भिन्नता राखेर होइन सानातिना भिन्नता राखेर अब अलग अलग होइन चुला चौका गर्नुपर्ने आवश्यकता छ भन्ने त्यस्तो अवस्था छैन भन्ने दुईटैको ग्रासरुट लेभलदेखिको रियलाइजेसन। तर के भइदियो भने माथि नेतृत्वको चाहिँ बढी यो तलका डिफरेन्सेसहरूलाई कसरी मिलाउने, कसरी सङ्गठनहरूलाई होइन तलैदेखि मिलाएर लिएर जाने भन्ने कुरोकानीहरूमा त्यो राम्रो होमवर्क नै नगरिकन गरियो। कतिसम्म गरियो भन्दाखेरि करिब 1.5-2 वर्षसम्म भन्न अहिलेसम्म पनि एकताको प्रक्रिया कम्प्लिट भएको छैन।
पुरै दुईटै संगठनका संरचनाहरू त्यो अन्त्य गरियो हैन। तपाईले अघि भनेको कुरा मिल्यो, तपाईले भनेको कुरा मिल्यो कि पार्टी एकताको एउटा मात्रै उद्देश्य थियो पावर, त्यो प्राप्त भइसकेपछि अरू कुराले प्राथमिकता पाएनन्। अब जाउँला भन्ने यिनीहरू साथीहरूले यो ढङ्गले सोचे। तर त्यसको निम्ति जति गम्भीरतापूर्वक लाग्नु पर्यो, जस्तो भनौँ न यही सङ्गठनात्मक एकताको निम्ति काम गर्नको निम्ति करिब 2-3 महिनामा यो काम सकिनु पर्ने, तर आज 2 वर्षभन्दा बढी भइसक्यो। अहिले पनि त्यो सङ्गठनात्मक एकताको प्रक्रिया कम्प्लिट भएको छैन। हुँदा के भइदियो भने अर्को एउटा चाहिँ यो एमाले भित्र यो नेकपा भित्र रहेको अहिलेको एउटा समस्या चाहिँ के भइदियो भने नेकपा मात्र होइन अरू पार्टीहरूमा पनि केही होला। कस्तो भइदियो भन्नुहुन्छ भने बहुदलीय व्यवस्थाको मर्मभन्दा विपरीत संरचनाहरू बन्न थाल्यो। तपाईँलाई म बताइदिउँ, चिनिया कम्युनिस्ट पार्टी 9 करोड पार्टी सदस्यहरूको पार्टीमा जम्मी सेन्ट्रल कमिटीका मेम्बर चाहिँ 205 जना फुल सेन्ट्रल कमिटी मेम्बर। नेकपा करिब 4-5 लाख पार्टी सदस्यहरू होलान्, दुईटै भएर 5-7 लाख जति पार्टी सदस्यहरू होलान्। त्यसको सेन्ट्रल कमिटी चाहिँ 450 को छ। हुँदा प्रत्येक जिल्ला कमिटी 200-250 को भन्दा सानो त जिल्ला कमिटी छैन। त्यसको अर्थ के हो भने त्यो सामूहिक छलफल गर्ने, बहुदलीय व्यवस्थाको मर्म अनुरूपको सामूहिक छलफल गर्ने, सामूहिक वाणीलाई प्रतिनिधित्व गर्ने पार्टी भएन कि नेताहरूका सनक उनीहरूका हैन सन्की विचारहरूलाई कार्यान्वयन गर्ने एउटा थलो जस्तो चाहिँ पार्टी बनियो। त्यसले गर्दाखेरि अब माथि हैन माथिका स्वार्थीहरूमा तल बितल हुन साथै झडप पनि माथि हुने अनि तल चाहिँ मुख दर्शक बन्नुपर्ने एउटा अवस्था भयो। यो बिचमा तपाईको भनौँ न 2 वर्ष गुज्रिसके, 2 वर्षको अवधिमा जम्मा 2टा मात्र सेन्ट्रल कमिटीका मिटिङ भएको छ। धेरै पछाडि मात्रै हैन 20 जना स्थायी समिति 45 जना मध्ये 20 जना स्थायी समितिका सदस्यले हैन स्थायी समितिको मिटिङ कल गरौँ भनेर लिखित निवेदन गर्दाखेरि करिब हैन 1.5-2 महिना पछाडि मात्र बल्ल अहिले के मिटिङ बसिरहेछ। भन्नाले त्यो बहुदलीय व्यवस्थाको मर्म अनुरूपको जुन संरचना, जुन संस्कार, जुन ढङ्गले नीति निर्माण गर्नुपर्ने थियो त्यो नीति निर्माण गर्ने प्रक्रियाहरूको सारा उल्लङ्घन भएको जस्तो स्थिति छ। पंकजी एउटा कुरा भनिदिनुहोस्, अहिले जुन विवाद देखियो नि त्यो विवाद व्यक्तित्वको टकरावको कारण सिर्जना भएको विवाद या सैद्धान्तिक वा कार्यशैलीगत कमजोरीका कारण देखिएको टकराव? यो मूल चाहिँ नेतृत्वले के ठान्यो भने नेतृत्वको छनाईमा चाहिँ त्यो सर्वसत्तावादी सोच भनौँ न, एक राजा हुन खोज्ने क्या, पार्टीभित्रको राजा हुन खोज्ने। पार्टी भने त पार्टीको सामूहिक निर्णयबाट चल्ने हो। सामूहिक निर्णयमा त्यो विधि सम्मत व्यवस्थाभित्र नै निर्णय प्रक्रिया नलिएर पंकजी यो आम मान्छेले चाहिँ प्रश्न अम्ला तिर्साइरहेको हो कि यी नेताहरूले राजा फ्याले र अहिले पहिले एउटा राजा बिहोरिन्थ्यो, अहिले दर्जनौं राजा बिहोर्नुपर्छ, सबका सब राजा भए भनेर आम मान्छेले लगाएको आरोप तपाईँ आफूले पनि बोल्नुभयो है। त्यसो भए तपाईँ एउटा नेकपाको केन्द्रीय तपाईँ आफै भन्दै हुनुहुन्छ कि तपाईँका नेताहरू राजा स्वभावका भए अहिले? होइन, यो फेरि नयाँ प्रवृत्ति होइन क्या। फ्रेन्च रिभोल्युसन पछाडि सबै यस्तै प्रवृत्ति देखियो। तर तपाईँले बिचमा नारा त लगाउनु भयो। निरङ्कुश राजतन्त्र भन्दा पनि अझ निरङ्कुश संरचना चाहिँ डेमोक्रेसीको नाममा, गणतन्त्रको नाममा प्रतिष्ठापित गरिए। आज करिब हामीकामा सेन्ट्रलाइज जुन स्ट्रक्चर डेभलप गरिएको छ त्यसले त्यही हैन संकेत गर्छ जस्तो लाग्छ। पंकजी कसमा छ त्यो राजा प्रवृत्ति भनिदिनुहुन्छ? मैले किन गर्नु परेर हैन, दुनिया जान्दछ, दुनियालाई थाहा छ हैन। यदि हैन त्यो राजा प्रवृत्ति भन्नाले मैले के भन्न खोजेको भने विधि सम्मत निर्णय नलिने अनि स्वेच्छाचारी ढङ्गले आफूलाई जे मन लाग्छ त्यो बाहिर प्रोसेसिङ पनि नगरिकन राखिहाल्ने। ओके, ठीक छ, हुन्छ, धन्यवाद टङ्कजी। म फर्केर आउँछु चन्द्र भण्डारीजीकोमा जान चाहन्छु। डाक्टर चन्द्र भण्डारी, उहाँले पछिल्लो समय पिएचडी गर्नुभएको छ, विद्यार्थी नेता हुनुहुन्छ। चन्द्रजी, तपाईँलाई मैले पनि यही प्रश्न दोहोऱ्याएँ कि तपाईँ नेपाली कङ्ग्रेसको नेता, कङ्ग्रेस त 2007 सालदेखि नै 7 साल पछिदेखि भनौँ न नेताहरूको आन्तरिक टकरावमा गुज्रिँदै आएको पार्टी हो। अघि टङ्कजीले पनि केही जोड्न खोज्नुभयो, कङ्ग्रेसले पो सिकायो कि त्यही बेलादेखि भने जस्तो। तपाईँ आज नेकपा भित्रको विवाद र टकरावलाई तपाईँ आफूले कसरी हेरिरहनु भएको छ? दिलभूषणजी, तपाईँले अत्यन्तै राम्रो विषयमा यो समयमा
बहस गराउन पुग्नु भएको छ। तपाईलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु। र अहिलेको परिस्थितिमा विगतका हाम्रा नेताहरू जसले हामीलाई यहाँसम्म ल्याउनुभयो, उहाँहरू अहिले हामीसित हुनुहुन्न, उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र वर्तमान नेताहरू जसरी चलिरहनु भएको छ, उहाँहरूलाई म सम्मान गर्दै तपाईले राखेका प्रश्नको केही कुराहरू म राख्न चाहन्छु। भलै आदरणीय टङ्कजीले धेरै कुराहरू उठाउनु भएको छ, तपनि सबै कुराहरू एउटै व्यक्तिका पूर्ण हुन सक्दैनन्। सबैको चरित्र, सबैको व्यवहार र दृष्टिकोण फरक फरक हुन्छ नै। अहिले मलाई के लागेको छ भने विगत र वर्तमान शासन गर्ने प्रक्रिया, शैली सबैको एउटै जस्तो देखिएको छ। मैले अहिलेसम्म हेर्दा चाहे जुनसुकै राजनीतिक पार्टीमा विभाजन भएका हुन्, यसको चाहिँ महत्त्वपूर्ण पक्ष के हो भने नेपालका नेताहरूले प्रजातन्त्र भनेको के हो भन्ने कुरा बुझ्न पनि सक्नु भएन, त्यसलाई अनुभूति पनि गर्न सक्नु भएन। प्रजातन्त्र भनेको मल्टी स्टेक होल्डरबाट गाइड हुन्छ। त्यहाँ कसैको हार र जित हुँदैन, सबैको एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी हुन्छ, सबैको हुन्छ। यो कुरामा हामीले 46 सालको परिवर्तनपछि जुन शासन सत्ता चलायौं र एकले अर्कालाई जो सम्मान गर्न पर्ने हो त्यस कुराबाट चुक्यौं। त्यो पार्टी बीचको कुरा मात्र होइन, आन्तरिक पार्टीहरूमा यस बाटमा पनि यसमा हामी चुक्यौं। त्यसबाट एउटा अहिलेको कन्फ्लिक्ट एउटा यो कुरा पनि हो भन्ने कुरा मलाई लाग्छ। दोस्रो कुरा हामीले बुझ्नुपर्ने के हुन्छ भने प्रजातन्त्रमा संस्थाहरू बलिया भएपछि बल्ल प्रजातन्त्र बलियो हुन्छ। संस्थाहरूले हरेक निर्णयहरू गर्दै जान्छन्, तर हामीले संस्थाहरूलाई हामीले कमजोर गरायौं। हामीले विभिन्न संवैधानिक आयोगहरू गठन गर्यौं, त्यसमा हामीले सही मान्छे सही ठाउँमा हामीले राख्न सकेनौं। पार्टीगत रसिदको आधारमा हामीले चन्द्रजी, तर त्यसको सुरुवात त यहाँ मबाट सुरु हुन्छ नि। नेताले आफ्नो आचरण कति सुधारे, आफ्नो घर कति बनाए, स्वयं आफ्नो पार्टी कस्तो बनाए, कुन पार्टीले निर्वाचन आयोगको आचार संहिता मान्छ, कुन पार्टीले हिसाब किताब राख्छ, कुन पार्टीले समयमा आफ्नो विधान बमोजिम बैठक बस्छ। अघि टङ्कजीले भन्नुभयो स्थायी समितिको बैठक अथवा पार्टीको बैठक बस्नलाई कुनै एउटा परिस्थिति सिर्जना हुनुपर्छ, नभए नियमित हुँदैन। आजसम्म प्रादेशिक फेडरल स्ट्रक्चरमा गएको यत्रो समय भयो, कुन पार्टीले त्यसलाई महत्त्वका साथ संस्था स्वयं पार्टी आफू कति प्रजातान्त्रिक छ, स्वयं पार्टी आफू कति लोकतान्त्रिक छ, त्यही कुरा रिफ्लेक्ट हुने हो उसको शासन व्यवस्थामा, उसको एक्सनमा। एक्ज्याक्टली, कन्टिन्यू। संस्थाहरूलाई हामीले बलियो गराउन सकेनौं। संवैधानिक निकायमा हामीले त्यही गर्यौं र हामीले नेपालमा संविधान निर्माण गर्दा समानुपातिक प्रणालीलाई अपनायौं। तर समानुपातिक प्रणाली हामी किन अपनाएका हौं भन्दा त्यहाँ पनि हामी आफ्नो परिवार, गुट, उपगुट र त्यसलाई व्यापारमा परिणत गर्यौं। सही मान्छे हामीले पार्लियामेन्टमा ल्याउन सकेनौं, न संवैधानिक निकायहरूमा ल्याउन सक्यौं, न पार्लियामेन्टमा हामीले ल्याउन सक्यौं। त्यहाँनिर पनि त्यसले पनि हामीलाई अहिलेको शासन सत्ता सञ्चालन गर्ने प्रवृत्तिमा हामीलाई ल्यायो। हामीले सही मान्छेहरू सही ठाउँमा छान्न सकेनौं। तेस्रो कुरा हामीले के बुझ्नुपर्छ भने अहिलेको परिस्थिति जो देखिएको छ, हामीले आन्दोलनमा पनि झुन्डको प्रयोग गर्यौं। आन्दोलनपछि शासन व्यवस्था सञ्चालन गर्दा पनि झुन्ड, गुट, उपगुटबाट निर्देशित र गाइडेन्स भयो। हैन, म त्यतातिर त फर्किन्छु नि। मेरो अर्को चरणमा म तपाईलाई समीक्षा गर्न लाउँछु नै, पछिल्लो राजनीतिक घटनाक्रम अथवा यति धेरै उपलब्धि पछि हामी कहाँ चुक्यौं भनेर। तर अहिलेको कन्टेक्स्टमा तपाईलाई मैले सोधिहाल्न खोजेको प्रश्न चाहिँ के हो भने, तपाईको पहिलो प्रश्न, तपाईँ एउटा नेपाली कांग्रेसको पार्टीको सदस्य हुनुहुन्छ। नेपाली कांग्रेस आफै हेर्यो भने जहिले पनि एक किसिमको व्यक्तित्व टकरावबाट गुज्रेको पार्टी र तपाईँ एउटा नेपाली कांग्रेसको नेताले अहिले प्रतिपक्षमा बसेर हेर्दै गर्दाखेरि सत्तापक्षका पार्टीहरूको यो खिच्चातानी, यो लडाईँ हेर्दाखेरि यो टकरावलाई तपाईले कसरी हेर्नु भएको छ भनेर भनेको केही एक्सपिरियन्स मान्छेहरुमा केही लजिक हुन्छ नि, केही कन्क्लुजन हुन्छ नि, केही प्रपर इन्टरप्रिटेसनको स्किल हुन्छ। अहिलेको वातावरणमा लामो राजनीतिक अभ्यासमा, लामो लडाईँमा र अहिलेको वर्तमान कम्युनिस्ट पार्टीको सरकारमा
जुन नेताहरूले विगतको अनुभवलाई सिकेर देशलाई अगाडि बढ्न पर्थ्यो, जसको आधारमा उहाँहरूले जुन बहुमत प्राप्त गर्नुभएको थियो, त्यसलाई उहाँहरूले व्यक्ति समूह भन्दा पनि गुट बहुटमा परिणत गर्दाखेरि व्यक्तिगत स्वार्थ हावी भयो, सामूहिक र राष्ट्रिय स्वार्थभन्दा बढी हावी भयो भन्ने कुरा मलाई एउटा लाग्छ। दोस्रो कुरा, उहाँहरूले समाज र विश्व परिवेशलाई उहाँहरूले बुझ्न सक्नु भएन कि नेपालको राजनीतिमा इन्टरनल र एक्सटर्नल सम्बन्ध कति छ, कति इन्टरफियर गर्छ भन्ने कुराको उहाँहरूले क्यालकुलेसन पनि गर्न सक्नु भएन भन्ने मलाई लाग्छ अहिलेको राजनीतिमा। यस्तो पनि हो कुरा उहाँहरूले कम्युनिस्ट, मैले टङ्क दाइलाई यसलाई अनर्थ नलिनु होला, कम्युनिस्ट पार्टीका नेताहरू अत्यन्तै बढी कुरा गर्ने, समाजवादका कुरा गर्ने, साम्यवादका कुरा गर्ने, मार्क्सका कुरा गर्ने, लेनिनका कुरा गर्ने, माओ सेतुङका कुरा गर्ने, त्यो अत्यन्तै जायज कुरा हो पढ्नलाई। तर नेपालको वातावरण, नेपाली जनताको इच्छा र आकाङ्क्षा र नेपाली जनताले चाहेको कुरा र नेपाली जनताले त्यही कुरा अनुसार जसरी आफूलाई मतदान गरेर अत्यधिक सम्मान गरे, त्यसको चाहिँ सम्मान गर्न नसक्दै। चन्द्रजी यसो भन्दा के हुन्छ चन्द्रजी, त्यो चाहिँ अब कङ्ग्रेसले कम्युनिस्ट भन्ने हो। यो रिसेन्टली अस्ति मे महिनामा एकजना पोलिटिकल साइन्टिस्ट अथवा पोलिटिकल साइन्सका एउटा लेखक, इकोनोमिक्स पनि बुझ्ने एउटा राम्रा लेखक जोन किन भन्ने मान्छेले नयाँ पुस्तक निकाले मेमा, द न्यू डेस्पोटिजम भनेर, त्यो चाहिँ त्यो कुनै पछिल्लो समय चाहिँ अघि टङ्कजीले जसरी पावर प्रतिको आसक्तपन छ नि, जुन आसक्ति छ नि, त्यो चाहिँ संसारभरि देखिएको, सबलाई पावर प्रतिको एब्सोल्युट पावर प्र्याक्टिस गर्ने जुन क्रेज छ नि, त्यसले गर्दाखेरि चाहिँ सिङ्गो डेमोक्रेसी अथवा मान्छेको प्रेस फ्रिडमहरू चाहिँ सङ्कटमा पर्न थाल्यो भन्ने निष्कर्षसहितको पुस्तक 1 महिना अगाडि मात्रै बजारमा आएको छ। ठिक छ, त्यता पनि नजाउँ। तपाईँले त्यस्तै टङ्कजीले भने जस्तै तपाईँ थप केही जोड्न चाहनुहुन्छ कि तपाईँले अघि भने जस्तै अन्डरलाइङ चाहिँ मान्छे महत्त्वकाङ्क्षी भयो? आजै मात्रै सिकेलालजीले एउटा आर्टिकल लेख्नु भएको छ कि एउटा कुनै मान्छेले आफ्नो क्षमताभन्दा, आफूले अपेक्षा गरे भन्दा बढी पावर प्ले गर्न थालिसकेपछि ऊ यति महत्त्वकाङ्क्षी हुन्छ कि ऊ अन्धो हुन्छ भनेर भन्नुभएको छ। यसरी काहीँ जोड्नुहुन्छ? हामी आम नागरिकले दुःख पाएकै नेताहरूको महत्त्वकांक्षा अथवा यो शक्तिप्रतिको आसक्तिले हो? अहिले एउटा कुरा पाठकजी, महत्त्वपूर्ण कुरा मैले तपाईँलाई भन्न चाहेँ। हाम्रो पूर्वीय दर्शनमा राजा परीक्षित अत्यन्त ज्ञानी, अत्यन्त राम्रा, अत्यन्त सम्मान र अरूको पहिचानलाई सम्मान गर्थे। तर उनीले कलिले के भन्यो भने म कहाँ बसु भन्दा भन्दै, जलमा बस, थलमा बस भन्दा भन्दै, अझै एक ठाउँ चाहियो भन्दा मुटुकमा बस, सुनमा बस भन्दा राजाको मुटुक नै सुनको थियो। कलि बिर्दा कलि सुनमा गएर बस्दा उनको मती भरम भयो। हाम्रा नेताहरूको पनि पावरमा जाने बित्तिकै मती भरम हुने चलन छ। जो कुरा मैले एउटा नेतालाई मात्रै इन्डिकेट चन्द्रजी, तपाईँलाई सोच्ने मौका दिन्छु। तपाईँका नेताहरू त्यसरी मतिभ्रम हुँदाखेरि तपाईँहरूको पुस्ता अथवा युवा पुस्ता के हेरेर बस्छ पछि सोध्छु, तपाईँलाई सोच्ने मौका दिएँ। म सरिताजीकोमा जान चाहन्छु। सरिता तिवारीजी एउटा प्रगतिशील लेखक हुनुहुन्छ, म उहाँको नियमित पाठक हुँ। थरले मात्रै पाठक होइन, नियमित पाठक हुँ। म प्रशंसक पनि हुँ। उहाँले अक्सर आफ्नो कलमबाट बहिष्कृतहरू, अल्पमतमा परेकाहरू, अल्पसङ्ख्यकहरूको भोइस रिप्रेजेन्ट गर्नुहुन्छ जस्तो लाग्छ। त्यसकारण पनि मैले आज उहाँलाई एउटा आम नागरिकको मुखबाट केही बोलिदिनुपर्छ, तिनको बुझाइबाट समाज र राजनीतिलाई ती नजिकबाट निहालिरहनु भएको छ भन्ने हिसाबले आमन्त्रण गरेँ। तपाईँ आइदिनु भयो सरिताजी, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई मैले सोध्ने प्रश्न पनि त्यही हो कि आम मान्छेको नजरबाट हेर्दा चाहिँ अहिलेको राजनीति अथवा दलका नेताहरू कस्ता लाग्छन्? आवाज आएन सरिताजी, अलिकति आवाज हेर्नुहोस् न। अहिले ठिक छ, ल प्लिज। मलाई लाग्ने गरेको कुरा चाहिँ के छ भने, अब यहाँ मेरा सम्मानित दाइहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो कुरा राख्नु भएको छ र उहाँहरूले पनि त्यसरी सोच्नुहुन्छ होला भन्ने मलाई लाग्छ। जस्तो कि हामीले गणतन्त्रको कुरा गरौँ, सङ्घीय गणतन्त्रको कुरा गरौँ,
र हामी अहिलेको अवस्थामा नेकपा एउटा पार्टीको मात्रै कुरा नगरिकन सिङ्गो पद्धतिकै कुरा गर्दाखेरि चाहे चाहिँ सरकारको कुरा गरौँ या पार्टीको कुरा गरौँ या अन्य पार्टीहरूको कुरा गरौँ, मलाई लाग्ने गरेको कुरा चाहिँ गणतन्त्रप्रति मोह, त्यो प्रति सम्मान, त्यो प्रति भएको व्यक्ति नेतृत्वमा पुगेको अवस्था हुन्थ्यो भनेदेखि चाहिँ आजको अवस्था हुन्न थियो भन्ने मलाई लाग्छ। जसले चाहिँ गणतन्त्र ल्याउने आन्दोलन, त्यो क्रान्तिलाई नै बैलगाडामा चढेर अमेरिका पुग्न सकिन्न भन्ने खालको एउटा जुन रिटोरिक उहाँले प्रयोग गर्नुभएको थियो, त्यस्ता व्यक्ति र प्रवृत्ति नै आखिरमा गएर यो 72 सालमा बनेको संविधान अनुसार बनिएको निर्वाचन पद्धतिबाट बनिएको एउटा जुन सरकार छ त्यसको नेतृत्व गर्नुभएको छ र उहाँ नै पार्टीको पनि नेतृत्वमा हुनुहुन्छ र त्यो अर्थमा चाहिँ र उहाँकै प्रवृत्ति नै हावी छ, चाहे सरकारमा होस् या पार्टीमा होस्, त्यो उहाँकै प्रवृत्ति हावी छ र अरू पार्टीहरूमा पनि कहीँ न कहीँ गणतन्त्रप्रतिको अनरसिप, त्यो प्रतिको प्रेम या सम्मानको भावना चाहिँ म त्यति धेरै देख्दिनँ नेतृत्वको कुरा गर्दाखेरि। अब नेतृत्वभन्दा तल्लो पंक्तिमा त्यो प्रति प्रेम, गणतन्त्रप्रतिको प्रेम या अहिलेको व्यवस्थाप्रतिको प्रेम या सम्मान या स्वामित्वको कुरा त्यो छ भने र मैले थाहा नपाएको अवस्था हो भने त्यो अलग्गै कुरा हो, तर नेतृत्वमा त्यो चिज देखिँदैन। र त्यसले गर्दाखेरि पनि अहिले हाम्रो चाहिँ पद्धतिगत सङ्कट देखिएको हो भन्ने लाग्छ र पार्टीमा पनि मैले अब्जर्भ गरेको कुरा चाहिँ त्यही नै हो। जस्तो कि अहिले हामी चाहिँ नर्मली देख्दाखेरि चाहिँ नीतिहीनताको अवस्थामा छौँ, चाहे पार्टीको कुरा गरौँ या सरकारको। र नीतिहीनता भनेको चाहिँ एउटा पद्धतिको हिसाबले हेर्दाखेरि चाहिँ यो एउटा दिशाहीनताको अवस्था पनि हो नीतिहीनता भनेको। र यसले गर्दाखेरि चाहिँ हामीलाई काहीँ न काहीँ अहिले शासकहरूले एउटा झन्डा देखाइदिएर, झन्डाको चुच्चो देखाइदिएर हामीलाई माइन्ड डाइभर्ट गरिदिने, समाजलाई ध्रुवीकृत गरिदिने, समाजलाई चाहिँ जातहरूमा विभाजित, तिमीहरू जातहरूमा विभाजित छौ त्यसले गर्दाखेरि तिमीहरू जातको चाहिँ इन्सिडेन्टहरूमा, जातका कारणले घटेका घटनाहरूमा तिमीहरू बहस गरेर बस, झगडा गरेर बस भन्ने जस्तो गराइदिने, पहाड र मधेसको बिचमा चाहिँ जनताहरूलाई ध्रुवीकृत गरिदिने, राष्ट्रवादी र राष्ट्रघाती भनेर चाहिँ ध्रुवीकृत गरिदिने र अनि आफ्ना कर्तुतहरू लुकाउने, यो जुन चाहिँ काम भइरहेछ र त्यसैलाई वैधता दिनको लागि चाहिँ पार्टी राजनीतिलाई पनि आफ्नो एउटा चङ्गुलभित्र राखिराख्ने त्यो खालको त्यो देखिन्छ। सरकारलाई पनि त्यसैको बन्दी बनाइएको देखिन्छ र अहिलेको अवस्था हामी अहिले तपाईँले यो टकलाई नै कोरोना विशेषको रूपमा चाहिँ गरिराख्नु भएको अवस्था छ। हामीले घरबाट कार्यक्रम गर्नु परेको अवस्था छ, हामी बाहिर सार्वजनिक रूपले चाहिँ बाहिर आउनु नसकेको अवस्था छ। यसरी चाहिँ आम पब्लिक, म एउटा आम मान्छेको नजरले हेर्दाखेरि आम पब्लिक चाहिँ यो रोष प्रकट गर्न सडकमा आउन नसकेको अवस्थाको पनि एकदमै धेरै हदसम्म दुरुपयोग भएको छ भन्ने मलाई लाग्छ। र यसरी हेर्दाखेरि चाहिँ स्थिति चाहिँ एकदम राम्रो वेमा गएको छ भन्ने अवस्था त छँदै छैन। हामी एउटा पद्धतिको कुरा गर्दाखेरि हामी एउटा पद्धतिभित्र छौँ, हामीले नयाँ पद्धति ल्याउनका लागि पुराना व्यवस्थाहरूका विरुद्ध ठुला आन्दोलनहरू गऱ्यौँ। टङ्कदाई, चन्द्रदाई जस्ता अघिल्लो पुस्ताहरूले धेरै आन्दोलन गर्नुभयो। हामी त त्यसका एक प्रकारले दर्शक जस्तो मात्रै भयौँ, बाहिरबाट आउटसाइडर जस्तो भएर देख्यौँ मात्रै। तर उहाँहरू त्यो आन्दोलनमा हेलिनुभयो र यो अवस्था ल्याइयो भनेदेखि चाहिँ यो अवस्थाप्रतिको एकाउन्टेबिलिटी चाहिँ वास्तवमै नभएको र यसलाई चाहिँ अलिकति स्किप गर्न खोजेको, आफ्नो जिम्मेवारीलाई स्किप गर्न खोजेको। सरदारजी अहिले जुन दलभित्रको जुन टकराव अथवा सङ्घर्ष देखिन्छ नि, यो टकराव र यो सङ्घर्षमा जनताको साइनो सम्बन्ध र सरकार कतै जोडिन्छ? यो साइनो सम्बन्धको कुरा गर्दाखेरि त कतै न कतै त जोडिएला, तर फेरि पनि के हो भने जनजीविकाको प्रश्न, राष्ट्रियताका प्रश्न, त्यस पछाडि गएर नागरिकता लगायतका विभिन्न मुद्दाहरू, यी मुद्दाहरूसँग सरकारको या पार्टीकै पनि त्यति ठुलो तत्परता, त्यति ठुलो जवाफदेहिता नदेखिँदा र अब अहिले चाहिँ सरकारको नेतृत्व परिवर्तनको कुरा, पार्टीको नेतृत्व परिवर्तनको कुरा उठिराखेको छ। यद्यपि म एज अ पिपल एउटा नागरिकको हिसाबले हेर्दाखेरि चाहिँ जब एउटा दीर्घ रोगीलाई नै पनि, एउटा क्यान्सरकै रोगीलाई पनि खुट्टामा काँडा बिज्या छ भने पहिला चाहिँ खुट्टाको काँडो झिक्नु पर्छ भन्ने चाहिँ मान्छु। र यो अहिलेको परिस्थितिमा पनि जस्तो प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवैबाट चाहिँ अहिलेका प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमन हुनुपर्छ भन्ने खालको जुन आवाज उठिरहेको छ र एक थरीले चाहिँ
किन उहाँ निस्किने, उहाँ त चाहिँ यत्रो जनमत प्राप्त हो भन्ने खालको जुन एउटा टकराव यो देखिन्छ र यसले गर्दाखेरि चाहिँ एउटा पर्टिकुलर पार्टीका गतिविधिले, पर्टिकुलर पार्टीभित्रका डिस्पुट्सहरूले चाहिँ मुलुकको पद्धति नै एक प्रकारले बन्दी हुने जुन अवस्था आएको छ, यसलाई चाहिँ सकेसम्म छिटो हल गर्नुपर्छ। र यस्तो पनि त भन्छन् नि, हुन त तपाईँ स्वयं जनताको भोइस भनेर आज मैले भनेको, तर तपाईँलाई आफूलाई पनि थाहा छ नि धेरै मान्छेले के पनि भन्छन् भने इट साउन्ड्स, यो नराम्रो सुनिन सक्छ, तर एउटा वास्तविकता पनि के हो भने आम नागरिकले आक्षेप लगाउने, धेर महत्त्वाकांक्षा राख्ने नेताहरूलाई, पर्टिकुलरली मुलुकका प्रधानमन्त्रीहरूको पछिल्लो प्रवृत्ति गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइराला हुँदै आएर हेऱ्यो भने चाहिँ यो प्रधानमन्त्री बन्ने रहर चाहिँ ब्रह्मनालमा नपुग्दासम्म हुँदो रहेछ, कस्तो अचम्मको कुर्सी रहेछ भनेर मेचीदेखि महाकाली तल तराईदेखि पहाड हिमालसम्मका आम नागरिकले उठाउने गरेको प्रश्न त हो नि। तपाईँको पनि कानमा 10औं पटक त ठोकियो होला नि, होइन सरदाजी? यस्तो लाग्दैन कहिले कहिले? होइन, यो हामी चाहिँ एक प्रकारले आलोचनात्मक मत राख्ने कारणले गर्दाखेरि पनि भोलि कुनै दिन सत्तामा पुगेला, भोलि कुनै दिन पावरमा पुगेला र फेरि पावर गेम खेलेला भन्ने कुनै आफूभित्र सम्भावना नभएको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति निरपेक्ष मत राख्न सक्दा रहेछौँ जस्तो लाग्छ। हिसाबले, मेरो आफ्नो बुझाइले गर्दाखेरि म भविष्यमा गएर म प्रधानमन्त्री बन्नेवाला छैन या राष्ट्रपति बन्नेवाला छैन भन्ने हिसाबले हामीले आफूलाई एक प्रकारले प्रिपेयर गरेर राखेका छौँ। यद्यपि मेरो आफ्नो पनि पृष्ठभूमिमा विद्यार्थी राजनीति छ। मैले केही समय अब टङ्क दाई या चन्द्र दाई जस्तो चाहिँ लामो समय नगरे पनि केही समय विद्यार्थी राजनीतिमा बिताएँ, तर मैले एकदमै छिटै आफूलाई चाहिँ मेरो पोजिसन, मेरो ठाउँ यहाँ होइन भन्ने हिसाबले चाहिँ म अलिकति आलोचनात्मक चाहिँ मतहरू राख्ने ठाउँमा आइपुगेँ। र यसरी सामान्यतया हेर्दाखेरि के देखिन्छ भने काहीँ न काहीँ त्यो पावर गेममा काहीँ न काहीँ आफू पनि गोटी हुने, जस्तो कि अहिले चाहिँ यदि दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने जुन अस्ति भर्खरको जुन चाहिँ पछि ड्रप गरियो, त्यसलाई नै फेरि ल्याइयो भनेदेखि चाहिँ उसै पर्यो भने भोलि शेरबहादुर देउवा प्रधानमन्त्री हुने स्थिति छ। त्यसले गर्दाखेरि पनि यहाँ केही पनि हुन सक्ने अवस्था हुँदाखेरि साँच्चै नै वास्तविक अर्थमा लोकतन्त्रको मूल्य रक्षाको लागि नै हामी लडिरहेछौँ भन्ने कुरामा चाहिँ ठुलो शङ्का छ। तपाईँले भनेको कुरा एक्ज्याक्टली मलाई पनि लाग्ने गर्छ। यस्तो छ, यो पहिले एउटा उखान थियो कि यो तावाको माछो भुङ्ग्रोमा पर्यो भनेर, होइन? म त्यसलाई कहिले नेपाली राजनीतिमा कसरी व्याख्या गर्न मन लाग्छ भने तावाको माछो भुङ्ग्रोमा पर्यो, भुङ्ग्रोबाट फेरि टिपेर तावामा हाले, फेरि त्यही माछो फेरि भुङ्ग्रोमा पर्यो। तपाईँ हामी नागरिक चाहिँ त्यो तावाको माछो कहिले भुङ्ग्रोमा, कहिले तावामा, कहिले भुङ्ग्रोमा, कहिले तावामा, तर त्यही तावा त्यही भुङ्ग्रो, होइन भनेको जसले हामीलाई निकास दिन सक्दैन। ओके, म टङ्कजीकोमा फर्केँ दोस्रो चरणमा। टङ्कजी, कि अहिलेको पछिल्लो सरकारको समीक्षा गरिसकेपछि अथवा यो पछिल्लो नेकपाको विवादको थोरै समीक्षा गरिसकेपछि अब मलाई तपाईँलाई सोध्न मन लाग्यो, अब अलिकति क्रिटिकल भएर, अनेस्ट भएर यसको केही समीक्षा गरौँ। यो समीक्षाले कुनै रूपमा आफूलाई पनि त्यसले सपोर्ट गर्छ, आफ्नो स्वभावहरूमा पनि, अथवा सुनिरहँदाखेरि कसैलाई अर्को कुनै ज्ञान हुनसक्छ। मलाई भनिदिनुहोस् कि 2046 सालदेखि आजसम्मको राजनीतिको समीक्षा गर्दाखेरि र आजसम्म हामीले यी जति पनि पार्टी र सरकार चलाउने, पार्टीले जुन सरकार चलाउने शैलीहरूमा जुन कमजोरीहरू देख्यौँ, यसको कारणहरू के थियो? केही राम्रा पनि कामहरू भए कि हामीले जनतालाई एकपछि अर्को उनको सपना माथि तुषारपात मात्रै गर्ने काम गर्यौँ? एकैछिन, तपाईँको माइक अफ छ, तपाईँको माइक अफ छ, म यसलाई मिलाउँछु। दिलभूषणजी, जब हामी समीक्षाको कुराकानी गर्छौँ, हामी प्रजातान्त्रिक प्रणालीमा प्रवेश गरेको भनेको मूलतः 2046 साल पछाडि हो। यो प्रजातन्त्रको अभिभारा हामीसँग एउटा नयाँ ऐतिहासिक गन्तव्यमा जानुपर्ने थियो। नेपाल राष्ट्रको उद्भव भएपछिको करिब 2000 वर्षको इतिहासलाई हेर्ने हो भने राज्यको स्ट्रक्चर देखिँदाखेरि के देखिन्छ भने त्यो 2000 वर्षको अवधिभरि क्षेत्रीहरूले कार्यकारी अधिकार चलाउने, बाहुनले जुडिसियल र लेजिस्लेटिभ अधिकार चलाउने, बाँकी अरू होइन राजनैतिक धाराबाट अलग थलग रहेको, त्यो एउटा करिब 2000 वर्षको इतिहास छ। 2007 साल पछाडि चाहिँ हाम्रो मुलुकको जुन विशिष्टता छ, त्यो विशिष्टता अनुरूप प्रजातन्त्रलाई सुदृढ गर्नुपर्ने थियो। त्यो भनेको के भने हाम्रो मुलुक युरोप जस्तो मोनोलिथिक स्ट्रक्चर भएको मुलुक होइन, जहाँ क्रिस्चियन डोमिनेन्ट सोसाइटी
रुस जस्तो पनि होइन, जहाँ त्यो सोभियत सङ्घ जस्तो पनि होइन, जहाँ 90% रसियनहरू भएको मुलुक त्यो पनि होइन, चीन जस्तो 91% हानहरू भएको मुलुक पनि होइन, भारत जस्तो आसामिजहरू एकातिर, बङ्गालीहरू अर्कोतिर, होइन, तपाईँको पन्जाबीहरू एकातिर, द्राविडिनहरू तलतिर, होइन, यो ढङ्गले या हिन्दू बेल्ट भनेको यो बिहार उत्तर प्रदेश यता यस्तो पनि थिएन। हाम्रो चाहिँ मिश्रित बसोबास भएको 125-26वटा जाति रहेको, हिजोको इतिहास क्षेत्रीले कार्यकारी अधिकार चलाउने, बाहुनले जुडिसियल र लेजिस्लेटिभ अधिकारमा सीमित हुने, अरूले अरू काममा रहनु पर्यो, यो परिपाटीबाट मुक्त भएर प्रजातन्त्रलाई सबैले अनुभूत गर्ने एउटा प्रणालीको रूपमा विकास गर्नुपर्ने थियो। यो अभिभारा लडतरो थिएन। फेरि पनि सिक्दै त्यतिखेर हामीलाई प्रजातन्त्रका नारै मात्र थिए, त्यो नारालाई सन्तुष्ट गर्दै हाम्रो प्रजातान्त्रिक स्ट्रक्चर, प्रजातान्त्रिक प्रणाली चाहिँ बलियो बनाउनु पर्ने थियो। तर त्यो बिचैमा एउटा संक्रमण कालको क्रममै गुज्रिँदै 17 सालको जुन काण्ड भयो, राजाले जुन सत्ता हत्याए, त्यस पछाडि यो फेरि डिरेल भयो। त्यो प्रक्रियालाई अगाडि बढाउन पाइएन। यदि त्यो अवरुद्ध नभइदिएको भए सायद आजका विकृतिहरू हामी त्यति अगाडि पनि म जान चाहन्न, किनभने तपाईँहरूसँग बहाना हुन्छ फेरि राजा पञ्चायत भनेर। 46 सालदेखि यतापट्टिको गएको 30 वर्षको समीक्षा गरौँ न। यो 30 वर्षमा के हाम्रा पार्टीले अथवा नेताहरूले आफ्नो गन्तव्य निर्धारण गरे? के उनले हाम्रो उद्देश्य के हो भनेर निर्कल गरेर अघि बढे, कि कुर्सी मात्रै अगाडि आँखा अगाडि देखेर त्यसलाई मात्रै प्रधान ठानेर दौडिरहे? लेट्स बी अनेस्ट। राजनीतिमा दिलभूषणजी दुई थरी मानिसहरू आउँछन्। एक थरी पावरका निम्ति आउने हुन्, अर्को थरी मानिसहरू चाहिँ सामाजिक मिसनलाई इन्हान्स गर्नको निम्ति, त्यसलाई अगाडि बढाउने आउने। समयक्रममा के भइदियो भने नेपाली राजनीतिमा विशेष गरेर 2046 सालपछि त्यसले गति के लिदियो भने सामाजिक मिसनलाई पन्छाउने र पावर ग्र्याब गर्नेहरूको त्यो लेयर चाहिँ बढ्दै गयो र त्यसले नेतृत्व चाहिँ नियन्त्रण गर्ने अवस्था पुग्यो। अहिलेको अवस्था भनेको कस्तो हो भने, यदि राज्यमा छ भने, राज्यमा कोही छ भने ऊ के ठान्छ भने राज्य नै म हुँ भन्ने ठान्छ। पार्टीमा यदि ऊ छ भने ऊ के ठानिरहेछ नि, नेता भनेको पार्टीको नेता मै मात्र हुँ, अरू कोही होइन भन्छ। अनि पार्टी नै चाहिँ हो के भनेर भन्छ भनेदेखि पार्टी नै चाहिँ म यो सिङ्गो पार्टी होइन, मेरो गुट मात्रै पार्टी हो भन्ने त्यो एउटा मनोवृत्तिले किन काम गरिरहेछ। अब अर्को कुरोकानी के रहिदियो भने, जब सामाजिक मिसन, सामाजिक एजेन्डा, होइन, मुलुकका होइन समस्याहरूलाई अगाडि राखेर छलफल गर्ने परिपाटी, त्यसबाट साझा निष्कर्ष निकालेर पार्टीको सामूहिक बाणीलाई लिएर अगाडि बढ्ने कुरोकानी नभइसकेपछि आउने के हुन्थ्यो भन्दाखेरि त्यो एक किसिमको नजानिदो ढङ्गले सर्वसत्तावादी स्ट्रक्चर चाहिँ त्यो ख्याबियो। र त्यो मोडल पनि के सिके भने हाम्रा नेताहरूले यो प्रवृत्तिको निम्ति के सिके भने उनीहरूको आदर्श चाहिँ परबाट प्रजातन्त्रका ती पोथाहरू पढ्न पनि लागे। यिनीहरूले सजिलै यिनीहरूलाई सिक्न चाहिँ के भने राजतन्त्रले जसो जसो गर्यो त्यसै सिक्नमा यिनीहरू चाहिँ आफ्नो समयहरू खर्च गरे, मिसनलाई बौड बनाए। स्पष्ट हुन सकेन, कुर्सी प्रदान भयो। चन्द्रजी, म तपाईँकोमा आएँ कि तपाईँले पनि माइक अनम्युट गर्नुपर्छ कि ओके हुन्छ, ठिक छ, अनम्युट गर्नुहोस्। भएन, एकचोटि फेरि गर्नुहोस्। तल त्यो तपाईँको स्क्रिनमा जानुभयो भने माथिपट्टि 3टा थोपा छन्, त्यहाँनिर म्युट र अनम्युट भन्ने ठाउँ छ, त्यहाँ क्लिक गर्नुहोस्। माइक्रोफोन चल्छ, बस चल्यो। ओके, थ्याङ्क यू। ओके चन्द्रजी, म तपाईँकोमा आएँ कि तपाईँले टङ्कजीको पनि कुरा सुन्नुभयो। तपाईँले गत महिना सम्भवतः एउटा लेख लेखेर कोरोना महामारीको सन्दर्भमा चाहिँ विश्वकै नेतृत्वहरू पनि चुके भनेर उनीहरूमाथि पनि प्रश्न उठाउनु भएको थियो। तर मेरो प्रश्न चाहिँ फेरि अघि पनि मैले एउटा दृष्टान्त दिएँ नि, जोन कीटको अघिल्लो महिना निस्केको द न्यू डेस्पोटिजम भन्ने पुस्तक, जहाँ आजका शासकहरू अथवा आजका नेताहरू एब्सोल्युट पावर प्र्याक्टिस गर्न चाहन्छन्। अघि टङ्कजीले भन्नुभयो यहाँ सबलाई राजा बन्ने होडबाजी छ। तपाईँ 2046 सालदेखि यताको राजनीति विश्लेषण गर्नुभयो भने कसरी समीक्षा गर्नुहुन्छ? के त्यो विकृत राजनीतिको सुरुवात चाहिँ तपाईँको आफ्नै पार्टी नेपाली काङ्ग्रेसले सुरु गर्यो अनि त्यसको सिको गर्दैछन् अहिले नेपालका कम्युनिस्टहरूले? मैले 3-4 वटा एङ्गलले मैले नेपालको राजनीतिलाई 46 सालपछि
पक्ष हेरेको छु जसमा आफै स्वयं इन्भल्भ छु र म नजिक छु। प्रथमतः नेपालका राजनीतिक पार्टीहरू जब आफूले पार्टीको नेता बने, जब सरकार प्रमुख बने, नेपालका राजनीतिक पार्टीहरूले म जनताप्रति उत्तरदायी छु, म प्रजातन्त्रप्रति उत्तरदायी छु र मेरो पहिलो प्राथमिकता नेसन हो, जनता हो भन्ने कुरालाई नेपालको राजनीतिक पार्टीले भुले। त्यसकारणले गर्दा हाम्रा युवाहरू विदेश पलायन हुने अवस्था भयो, जसले तपाईलाई फर्स्ट क्लास डिभिजन लिन्छ, कि त डाक्टर बन्न जान्छ, कि इन्जिनियर बन्न जान्छ, कि त विदेश जान्छ। हाम्रो नेपालको पोलिसी नै युवाहरूलाई विदेश पठाएर त्यसको रेमिटेन्सबाट हामी बाँच्ने र देश बनाउने पोलिसी बनायौँ। त्यहीँनिर हामी पहिलोचोटि चुक्यौँ र हामी देशका राजनीतिक पार्टीका नेताहरूले पार्टी बनाउन सकेनौँ भनेर मैले संविधान बनाउँदाखेरि पनि यो कुरालाई मैले पार्टीलाई विभिन्न किसिमका परिधिभित्र राख्नुपर्छ भनेर मैले बोलेको थिएँ, पहिलो कुरा। दोस्रो कुरा मैले दिलभूषणजी नेपालको भूबनौट अनुसार हिमाल पहाड तराईका जो छ त्यस अनुसारको हामीले विकासको स्ट्रक्चरै बनाउन सकेनौँ भन्ने मेरो एकदम दाबी छ। हामी 101 वर्ष पहिले एसियामा पहिलोचोटि सुरुङमार्ग हामीले सुरु गरेका हौँ, तर अहिलेसम्म हामीले एउटा पनि सुरुङमार्ग बनायौँ। हामी सडक बनायौँ, त्यो सडक कस्तो बनाइदियो भने पर धेरै घुमाउरा, लामा, धेरै समय खाने र सबै अरूको गाइडेन्समा हामीले बनायौँ, जसले नेपालको समय मात्रै लस हुने, मौनी मात्रै बनाउने। हामी नारायणघाट र मुगलिङको सडकलाई जति पनि खर्च गर्न तयार हुन्छौँ दिनसक्ने हैन। आज विकासप्रतिको कुरा त मलाई आज नगर, हामी राजनीतिक संस्कृतिको कुरा गर्दैछौँ। यहाँ त सरकारले राष्ट्रिय गौरवका योजना भन्छ, तर वार्षिक बजेटमा यसरी पैसा दिँदो रहेछ कि तपाईँ सम्झिनुहोस्। आज हामी 2076 मा छौँ, अर्को 24-25 वर्ष पछाडिको नेपाल पनि अहिले भन्दा खासै फरक हुँदैन, यही गतिले हिँड्यौँ भने भनेर अर्थशास्त्रीहरूले भन्छन्। त्यतापट्टि आज नजाउँ, तर म सैद्धान्तिक रूपमा तपाईँले 1, 2, 3 भन्दै गर्दा तपाईँलाई म अर्को एउटा सम्झाउँछु। तपाईँ एउटा त्यही नेता हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको, जसले राष्ट्रिय सभाको एउटा कार्यक्रममा तपाईँका पार्टीका नेताहरू गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइराला एउटै सोफामा बसेका नेताहरूलाई तपाईँले अम्लो उठाएर, युवा विद्यार्थी हुनुहुन्थ्यो, जोस पनि थियो, तपाईँले भन्नुभएको थियो कि तपाईँहरूको मतभेदले, तपाईँहरूको महत्त्वाकांक्षाले यो आएको सिङ्गो नयाँ व्यवस्था, यो प्रजातन्त्र सङ्कटमा पर्छ, तपाईँहरूले एउटा राजनीतिक संस्कार दिनुपर्छ भनेर तपाईँले अम्लो उठाएर भनेको कुरा ती नेताहरूले व्यवहारमा लागू गरिदिएको भए आज यो राजनीतिको विकृतिको श्रृङ्खला आजसम्म यसरी आउँदैन थियो कि भन्ने कहिले कहिले खड्किन्छ मनमा। चन्द्रजी होइन, मैले यही कुरा तपाईँलाई भन्दैछु कि हाम्रा नेताहरूले सुरुवात राम्रो गरिदिएको भए, हाम्रो नेताहरूले समयमा बुझेको भए, आफूसँगै लडेको साथीहरूको बिचमा मेलमिलाप गरेको भए, दुनियाँमा डेमोक्रेटहरू अगाडि छन्, वामपन्थीहरू पछाडि छन्। भारतमा अस्तिको चुनावमा जम्मा 2 सिट आएको छ, नेपालमा वामपन्थीको नेपालमा 2 आएको छ भनेपछि डेमोक्रेटहरू कमजोर भए। त्यसकारणले गर्दाखेरि आज धेरै असर गरेको छ, कङ्ग्रेसलाई पनि घाटा लागेको छ, राजनीतिक विकृतिले पनि भित्रिएको छ भन्ने कुरालाई मैले तपाईँलाई कुनै हालतमा हिचकिचाउन्न। यो कुराबाट नेपालका कम्युनिस्ट पार्टीहरूले विकासकोदेखि, नेपालको संस्कृतिदेखि, नेपालको समाज निर्माण गर्नका निम्ति जुन तरिकाले अगाडि बढ्न पर्थ्यो, ती अनुभव प्राप्त कम्युनिस्ट पार्टीका नेताहरू पनि तपाईँलाई व्यक्तिगत स्वार्थमा, समूहगत स्वार्थमा, गुटगत स्वार्थमा लाए, जनतासित जोडिएनन्। त्यसकारण समष्टिगत रूपमा 46 सालसम्मदेखि अहिलेसम्मको नेताहरू आफ्नो परिवार, आफ्नो गुट भन्दा माथि मेरो पार्टी, मेरो देश, मेरो समाज, मेरो संस्कृतिलाई मैले जोगाएर अगाडि लिएर जानुपर्छ र समृद्ध नेपाल र समृद्ध नेपालको पहिचानमा मेरो पहिचान बढ्छ। मेरो मात्रै पासपोर्टको भ्यालिडिटी भएर हुँदैन, नेपालीको पासपोर्ट बन्नुपर्छ भन्ने कुरा नेपालको अहिलेसम्मको 46 सालकोदेखि अहिलेसम्मको राजनीतिमा मैले आफूले अनुभूति गर्न सकेको छैन। यो केवल मेरो आलोचना मात्र होइन,
कि मैले कसैको आलोचना गर्दाखेरि कन्स्ट्रक्टिभ कुराबाट पनि गर्नुपर्छ र Absolutely. आफ्नो दृष्टिकोण पनि दिनुपर्छ। यो कुरामा म अत्यन्तै कन्सर्न छु। तर नेताहरूले जसरी आज हामीले जति परिवर्तन गर्यौं, जसरी आधुनिक परिवर्तन गर्यौं, अरू देशको भन्दा धेरै राम्रो परिवर्तन गर्यौं, कम रगत बगायौं, यो फेरि हाम्रो नेताहरूको चाहिँ यसलाई हामीले उच्च सम्मान गर्नुपर्छ। तर अर्को कुरा के हो भन्नुहुन्छ भने हाम्रा नेताहरूले हिजो आन्दोलन गर्न सफल भए, जेल जान सफल भए, तर आफ्नो पार्टी सञ्चालन गर्न सही व्यक्ति सही ठाउँमा राख्न एक उहाँ त्यही लिएर छुटे। दोस्रो कुरा, नेताहरू नेपालको हरेक कुराहरूमा करप्सन हाबी भयो। त्यो करप्सन किन हाबी भयो भने व्यक्तिगत स्वार्थका निम्ति करप्सन हाबी भयो। त्यसबाट आफू सम्पन्न बन्ने, आफ्नो परिवार सम्पन्न बन्ने, जनतालाई चाहिँ नि रगत बगाउन विदेश पठाउने यो प्रवृत्ति, यो संरचना यो अवस्थामा पुग्यो। अर्को कुरा त दिलभूषणजी, मैले एकदम तपाईँले हामीले बुझ्नुपर्ने, हाम्रो विज्ञ समूह एउटा राजनीतिक नेताहरूलाई मात्रै छोएर हुँदैन, हाम्रो विज्ञ समूहले जसले नेपालको फ्रेमवर्क बनाउनु पर्थ्यो, जसले नेपालको नक्सा कोर्न पर्थ्यो, त्यो विज्ञ समूह पनि केवल आफ्नो स्वार्थमा मात्रै कसरी नेतालाई रिजाउने भन्ने भयो। ऊ विज्ञहरू 6 महिनामा परिवर्तन हुन्छ उसको अनुहार, उसको परिवारमा। तर मलाई जनताले भोट दिन्छ, मेरो जनताको अनुहार परिवर्तन हुँदैन। जसले योजना बनाउँछ उसले बनाएको योजनाले जनताको अनुहार परिवर्तन हुँदैन। यो चाहिँ हाम्रो अत्यन्तै गलत पक्ष हो। तर यसलाई हामीले चाहिँ नि हामी बाटो बनायौँ, हामीले सञ्चार माध्यमको विकास गर्यौँ, हामीले चाहिँ खानेपानीको विकास गर्यौँ, हामीले सिँचाइको विकास गर्यौँ भन्दा हाम्रा यी उपलब्धिहरू हामीले ल्याउन सक्छौँ। अहिले उज्यालो नेपाल बनिरहेको छ भन्दा भन्दै हामीले सम्पूर्ण नदीहरू विदेशीलाई दिइसकेका छौँ। हामीले चाहेको बेलामा सिँचाइ प्रयोग गर्न सक्दैनौँ भन्ने कुरा पनि उत्तिकै तड्कारो तरिकाले हामीले हेर्नुपर्छ। हामीले बनाएका सडकहरू मान्छे बाँड्ने धराप बनेका छन् भन्न पनि हामीले भन्न सक्छौँ। त्यसकारण यी दुईटै कुरालाई 46 देखि अहिलेसम्मका कुराहरूलाई हामीले विकासको दृष्टिकोणले पनि त्यसलाई चाहिँ डिमेरिटको दृष्टिकोणले पनि हेर्ने हो भने हाम्रो देशको नेता टोटलले नेतृत्व, चाहे शैक्षिक नेतृत्व, युनिभर्सिटीको नेतृत्व होस्, चाहे राजनीति नेतृत्व होस्, चाहे प्लानिङको नेतृत्व होस्, टोटल असफल भएको मैले आफूले अनुभूति गरेको छु। मैले तपाईँलाई अर्को थप्न खोजेको चाहिँ त्यो यी डिटेल्सहरूमा बेसिकली एट द एन्ड अफ द डे सुशासनलाई अथवा जनताका अपेक्षाहरूलाई अथवा मुलुकको विकासलाई सबै पार्ने भनेको त्यो देशको राजनीतिले हो। त्यो देशको राजनीतिलाई नेतृत्व गर्नेहरू कुन संस्कारबाट आएका छन् र तिनको शैली कस्तो छ भन्ने हो। पछिल्लो पटक चाहिँ आम मान्छेको फेरि प्रश्न सोध्ने हो मैले एउटा पत्रकारका हिसाबले, धेरै मान्छेको सबैभन्दा ठुलो समस्या चाहिँ हाम्रो नेतृत्वमा अथवा शासन व्यवस्थामा पुग्ने नेताहरूको शैली परिवर्तन भएन, संस्कार परिवर्तन भएन नै भन्ने दोष छ। त्यसमाथि पनि पछिल्लो दोष चाहिँ उसको आफ्नो अकर्मण्यता अथवा उसको कमजोरी होइन कि इमान्दारिता, उसको त्यो इमान्दारितामै समस्या देखियो पनि भन्छन्। त्यस्तो पनि लाग्छ चन्द्रजी? दिलभूषणजी, मैले के लाग्छ भने नेपालको कुल अहिले 46 सालदेखि अहिलेसम्मको अवस्थामा केवल राजनीतिले राजनीति मात्रै गर्यो, राजनीतिले अरू अवयवहरूलाई चलाउन सकेन। त्यो नचलाउनुको मतलब के हो भने दिलभूषणजी, इमान्दारिता मात्र होइन, नेपालको अहिलेको जेनेरेसन 46 सालदेखि अहिलेको जेनेरेसन जो डिस्टिङसन ल्याएको युवा युवतीहरू हुन्, तिनीहरू विदेशमा जान मन पारे, नेपालमा बस्न मन पारेन। त्यसकारण अत्यन्त कमजोर र पार्टीगत रसिदमा बाँचेका व्यक्तिहरू नेपालको नेता हुन सके। उनीहरूसित क्षमता पनि थिएन, उनीहरूसित राम्रो इमान्दारिता पनि थिएन। मैले यसलाई कुनै कसैलाई बास भएर भनेको होइन, जसले गर्दाखेरि आज नेपाल चाहिँ नि विकासको दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले नेपाल धराप हुन थाल्यो र नेपाल चाहिँ नि एकदम अप्ठ्यारोमा पर्यो। जसले गर्दा यसलाई फेरि अर्को तरिकाले पनि हेर्न सकिन्छ नि। यो आलोचना मात्रै मैले गरिनँ, नेपालको नेतृत्वले नेपालको हिस्ट्रीमा एकै ठाउँ बसेर एउटै स्वरले नेपालको 32 सालबाट हराएको नक्सालाई पनि दिएको छ। यसलाई पनि हामीले त्यसरी नै हेर्नुपर्छ। दोस्रो कुरा, हामीले अर्को तरिकाले हेर्नुपर्छ, भारतको मेचा प्रवृत्तिबाट जसरी बिपी कोइराला चीनसित मिलेर
ल्यान्डलक कन्ट्रीबाट बाहिर निस्कन चाहनु भएको थियो। त्यो कुरा पनि अहिलेको समयमा हामीले भारतसित पारमाणु सन्धि गरेको कुरालाई पनि हामीले उपलब्धि तरिकाले लिनुपर्छ। तेस्रो कुरा हामीले के पनि लिनुपर्छ भने ऋषिजी आलोचनामा दिलभूषणजी, हामी अहिलेको अवस्थामा जतिसुकै आलोचना गरे पनि फेरि सँगै पनि बस्छौँ है भन्ने जुन क्यारेक्टर छ, यी तीनटा कुरालाई पनि हामीले लिएर त्यो असक्षमताका, करप्सनका, जस्तै भन्नुहोस् सुवर्ण शमशेरले चाहिँ 16,000 बिहा जग्गा राष्ट्रलाई दिएर भूमि सुधार लागू गरेका थिए। अहिले हामी थोरै जग्गामा पनि हामी मन बिगार्छौँ। ठिक छ, सुवर्ण शमशेर चन्द्रजी, सुवर्ण शमशेर धेरै अगाडि जानुभयो। अस्ति भर्खर तपाईँका नेपाली कङ्ग्रेसका कोषाध्यक्षले करोडौँ रुपियाँ आफ्नो घर बेचेर कोषाध्यक्षले पार्टी चलाउन पैसा दिएका थिए। तपाईँको पार्टीका कोषाध्यक्ष रामबाबु खनुपरुदे प्रसाईले आज कुनै जग्गा जमिन आफ्नो घर अंश अथवा आफ्नो कमाई बेचेर पार्टी नागरिकका लागि खर्च गर्ने हैन, नागरिकलाई चुसेर लिने संस्कार छ। तपाईले अघि मैले तपाईँ जस्ता युवाहरू त्यो पार्टीमा यो कुन संस्कार विरुद्ध कसरी उठ्दै हुनुहुन्छ भन्ने प्रश्न फेरि पनि थाँती राखेँ। त्यो प्रश्नमा अर्को पनि प्रश्न जोड्छु, तपाईँ सोच्दै गर्नु होला। तपाईँहरू प्रतिपक्षमा बस्दाखेरि यो सरकारलाई करेक्ट गर्न किन चुक्नुभयो? कि उही कुनै एउटा संवैधानिक आयोगमा अथवा कहाँ के पाइन्छ भनेर बार्गेनै मात्रै गरेर बसिरहेछ कि प्रतिपक्षको भूमिका पनि हुन्थ्यो होला? म त्यसमा पनि आउँछु, तपाईँलाई अझै सोच्ने फुर्सद दिएँ। म सरिता तिवारीजीकोमा जान चाहन्छु। सरिताजी, तपाईँलाई मेरो प्रश्न के हो भने, तपाईँ अघि मैले तपाईँलाई परिचय गराउँदा भनेको थिएँ कि नागरिकको पक्षबाट वकालत गर्नुहुन्छ, बहिष्कृतहरू जसको भोइस छैन तिनका बारेमा लेख्नुहुन्छ। तपाईँलाई यस्तो लाग्छ कि हाम्रा शासकहरूले, नेतृत्वमा पुग्ने मान्छेहरूले जनताको पल्स बुझेनन्, जनताको ढुकढुकी बुझेनन्? आखिर जनता के चाहन्छन्? जनताले अपेक्षा गरेको के हो? जस्तो मलाई लाग्ने गरेको एउटा चिज अघि टङ्कदाइले अलिकति उठान गर्नुभएको थियो, जस्तो कि हाम्रो समाजको संरचना कस्तो छ भनेर भन्दाखेरि त्यो रसियाको जस्तो पनि छैन, युरोपको जस्तो पनि छैन, इन्डियाको जस्तो पनि छैन। हाम्रो समाजको जुन चरित्र छ, हामी छरिएर बसेका छौँ। सबै जात जाति समुदाय को जुन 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 भू बनोटमा हामी जे जसरी बसेका छौँ त्यो अनुसारले चाहिँ हाम्रो नेतृत्वले, हाम्रो सामाजिक सद्भावकै बिचबाट उठेको नेतृत्वले चाहिँ त्यो सद्भाव सहितको एउटा मौलिक राजनीति गर्न जानेन भन्ने कुरामा चाहिँ त विवादै भएन। हामीले चाहिँ चाहेको पनि एउटा खालको मौलिक राजनीति गरोस् भन्ने हो। कम्युनिस्ट पार्टीहरूले चाहिँ युरोपको या रसियाको या चाइनाको जुन कम्युनिस्ट क्रान्ति थियो त्यसलाई हुबहु लागू गर्न खोज्दाखेरि कतिपय विशृङ्खलताहरू पनि आए। यद्यपि त्यसले दिएका धेरै राम्रा चिजहरू छन् र तिनको आफ्नो ठाउँमा रिभ्यू गरिनुपर्छ भन्ने मलाई लाग्छ। र काङ्ग्रेस चाहिँ लामो समयदेखि अघि मैले भन्ने गरेको नीतिहीनताकै चाहिँ बाटोमा थियो र त्यही बाटो चाहिँ अहिले पछिल्लो समय नेकपा लगायतका अरू पार्टीले पनि समाते र वैकल्पिक भनिएका पार्टीहरूमा पनि खास नीति देखिँदैन। एउटा खालको आइडियोलोजी, यो तरिकाले हामीले चाहिँ हाम्रो समाजको संश्लेषण गर्नुपर्छ र यसरी चाहिँ हाम्रो समाजको आधारभूत जुन चरित्र छ त्यो अनुसारले चाहिँ हामी यसरी त्यो हाम्रो समाजलाई एप्लाई गर्न सकिने खालको चाहिँ विचार पद्धतिमा हामी जानुपर्छ भन्ने खालको त्यो देखिएन। जस्तो कि तपाईँले अलिकति अध्ययन गर्नुभयो भने कम्युनिस्ट पार्टीका दस्तावेजहरूमा लामो समयदेखि नेपाली समाजको विश्लेषणका क्रममा यो नेपाली समाज चाहिँ अर्ध सामन्ती र अर्ध औपनिवेशिक चरित्रको छ भन्दै आइयो। तर अर्ध सामन्ती र अर्ध औपनिवेशिक भन्दै गर्दाखेरि पछिल्लो समय केही यहाँका केही विचारकहरूले अथवा केही विमर्श रुचाउने मान्छेहरूले फरक तरिकाले विश्लेषण गर्न थाले र नेपाली समाज चाहिँ यही मात्रै चरित्रमा छैन है, नेपाली समाज चाहिँ धेरै अगाडिदेखि नै पुँजीवादी चरित्रमा गएको भन्ने खालको चिजहरू ल्याउन थाले। त्यसको बिचमा पनि अहिले आएर रुकुममा त्यति ठुलो हत्याकाण्ड भएको छ। अहिले आएर चाहिँ कति दलित समुदायका मान्छेहरूले कसैले आत्महत्या गरेका छन्, कसैको हत्या गरिएको छ, यो खालको अवस्था छ। अहिले पनि महिलाहरूको सुरक्षाको प्रश्नलाई हेर्ने हो भनेदेखि चाहिँ एकदमै डरलाग्दो अवस्था छ। अस्ति मात्रै मकवानपुरमा एकदमै पढे लेखेको सचेत भनिएको मध्यम वर्गको एकदमै राम्रो वेल सेटल्ड फ्यामिलीभित्र चाहिँ एउटा महिलाको दुर्दान्त किसिमको हत्या भएको छ। र हामीले हेर्दाखेरि चाहिँ हामीले अझै पनि समाजको आधारभूत चरित्र के हो र हामीले हाम्रो समाजलाई कसरी एड्रेस गर्ने भन्ने खालको एउटा चाहिँ दूरदर्शी खालको नेतृत्व अथवा चाहिँ हाम्रो पार्टी नीति अझै पनि हामीले त्यसरी निर्माण गर्न सकेका छन्। कुनै पनि पार्टीले त्यसरी चाहिँ समाजको एनालाइसिस गरेर नीति बनाएको देखिँदैन।
यो नीतिहीनताको कुरा नै कतै न कतै अनैतिकताको जरो पनि हो भन्ने चाहिँ मानिन्छ। अनैतिकताको जरो भन्ने कि नीतिहीनता हो भन्ने मानिन्छ। त्यसरी हेर्दाखेरि चाहिँ एउटा एउटा नैतिक राजनीति चाहिँ जनताले चाहेका हुन् र त्यो नैतिक राजनीतिभित्र चाहिँ सोकल्ड शिष्टता मर्यादा अनुशासन मात्रै पर्दैन, त्यो भित्र चाहिँ समाजको आधारभूत चरित्रको सही विश्लेषण र त्यही अनुसार चाहिँ समाजबाट लिइसकेपछि आफूले भोट चाहिँ लिने अनि समाजलाई फर्काउने बेलामा चाहिँ अनि त्यो समाजलाई फर्काउने कुरामा चाहिँ एउटा खालको दायित्व त्यो लायबिलिटी नदेखाउने जुन चरित्र हाम्रा पार्टीहरूले पटक पटक दोहोऱ्याइरहेका छन् त्यो चिज चाहिँ अहिले आएर चाहिँ रिपिट नहोला भन्ने जुन हाम्रो आशा थियो। कम्तीमा पनि 72मा संविधान बनिसके पछाडि यता आएर जब स्थानीय सरकार बने, जब प्रदेश सरकार सङ्घीय सरकारहरूको निर्वाचन भयो र यस पछाडि चाहिँ अब यो कुरा रिपिट नहोला भन्ने हामीलाई लागेको थियो। तर न त्यो स्थानीय सरकारमा देखिन्छ। तपाईँ हेर्नुहोस्, वडा अध्यक्ष तहका मान्छेहरू आफै चाहिँ डोजर किनेर अथवा चाहिँ स्युडो चाहिँ ठेकेदार बनेर त्यो तरिकाले उनीहरू चाहिँ पुरै त्यो विकासको बजेट खान भनेर लागिरहेका छन्। त्यो धेरै देखिन्छ। मैले त कति मान्छेहरूलाई त्यो नाम भन्न मिल्दैन, मेरो गाउँठाउँमा मैले थुप्रै देखाएको छु भने अब त्यो यस्तो तरिकाले चाहिँ यो खाने मिलेर खाने भन्ने चिजलाई नै हामीले एउटा संस्कृतिको अङ्ग बनाइदिउँ। भ्रष्टाचार सामाजिक भ्रष्टीकरण क्या मतलब चाहिँ आर्थिक भ्रष्टाचार मात्रै होइन, सामाजिक भ्रष्टीकरणलाई नै हामीले यसरी संस्थागत गरिदिउँ कि आम जनतालाई पनि यो कुरा चाहिँ कमन हो, यो त भइ नै हाल्छ नि। अब यो मान्छे मेयर भयो अथवा गाउँपालिकाको अध्यक्ष भयो अथवा प्रदेशको चाहिँ सांसद भयो अथवा यो भयो, अलिअलि त खाइहाल्छ नि, अलिअलि त खानै पर्यो नि। उसले नखाए पनि उसलाई नजराना आउँछ, उसको भाग आउँछ भन्ने खालको मनोविज्ञान हामीमा पनि भयो र त्यसले गर्दाखेरि आम पब्लिक पनि आम पिपल पनि एक प्रकारको त्यो जुन संस्थागत भइसकेको चाहिँ जुन भ्रष्टीकरणको चेतना छ, चेतनाको भ्रष्टीकरण छ, त्यो तहमा पुगिसकेपछि चाहिँ हाम्रो पार्टी संरचना, हाम्रा पार्टीले विचार गर्ने तरिका, हाम्रो नीति र हामीले चाहिँ एप्लाई गर्ने हाम्रो व्यवहार, यो सबै चिजहरू चाहिँ सतहमा यसरी देखिएको छ। र वास्तवमा चाहिँ नीति सहितको एउटा अत्यन्तै जवाफदेही र अत्यन्तै दायित्वपूर्ण लायबिलिटी सहितको राजनीति गर्ने कुरामा यदि पार्टीहरूले सोच्दैनन् भनेदेखि चाहिँ भोलि भेन्डालिजम एकदम विकृत तरिकाले विकसित हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ एज अ अब्जर्भर। हुन्छ सरिताजी, तर मैले तपाईँले पनि मेरो कुरा सुन्नुभयो। म अक्सर मेरो सोमा यो प्रसङ्ग उठाउँछु, तपाईँलाई पनि मैले सोच्नलाई समय दिएँ। पछि फर्केर आउँदा तपाईँलाई मैले एउटा सोध्ने प्रश्न चाहिँ जसरी तपाईँले अघि भन्नुभयो अथवा तपाईँहरू तिनैजनाले स्वीकारिरहनु भएको छ कि राजनीतिक नेतृत्वमा पुग्ने मानिसहरू विकृत भए, तिनी महत्त्वकाङ्क्षी भए, तिनीहरू इमान्दार भएनन्, जनताको पल्स बुझेनन् भन्दै गर्दा मेरो अर्को साइडलाई पनि म जहिले पनि प्रश्न उठाउँछु। बेसिकली एउटा समाजको पहिरेदार र वाचडग भन्ने भनिन्छ पत्रकारलाई, त्यो मात्रै भूमिका हो। मेरो जहिले पनि आग्रह चाहिँ स्वयं नागरिक समाज पनि जवाबदेही हुनुपर्छ। रुकुमको घटनामा नागरिक समाज स्वयं त्यहाँ मुछिने होइन, ऊ रमिते बन्न पाउँदैन। समाजमा उसको पनि भूमिका छ। राजनीतिक शुद्धिकरणका लागि, नेताहरूलाई जवाबदेही बनाउनका लागि, आफ्ना मुद्दाहरू सुशासनमा पार्नका लागि जनताको पनि कुनै न कुनै रूपको सहभागिताहरू चाहिन्छ। सम्भवतः त्यही कारणले हामीले एक किसिमको समावेशिताको कुरा गर्छौँ। हरेक वर्ग, लिङ्ग सबैको चाहिँ यो मूलधारमा ल्याउने प्रयत्नहरू गर्छौँ। युवा महिलाहरू कहाँ छन्, समुदायमा कहाँ छ, नागरिक समाजको भूमिका कस्तो पाउनु भएको छ, म तपाईँलाई पछि सोध्छु। अब म फर्केर फेरि टङ्क कार्यक्रममा जान चाहन्छु। टङ्कजी, अघि अब मेरो म सम्झिन्छु कि अघिल्लो पटकको निर्वाचनमा नेकपा बन्दै थियो। नेकपा एमालेका पुराना युवा नेता योगेश भट्टराई मेरो टफ टक कार्यक्रममा आउँदै गर्दा उहाँले के भन्नुभएको थियो भने, उहाँ फ्रेस निर्वाचन जितेर आउनु भएको थियो। उहाँले के भन्नुभयो भने अब युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, यो नेतृत्वले गर्न सक्दैन। केपी ओली पनि र प्रचण्ड पनि दुवैजनाले विश्राम लिनुपर्छ। त्यतिखेरै प्रधानमन्त्रीको हानथाप सुरु हुँदै गर्दाखेरि उहाँहरूले नेतृत्वमा आउनु पर्दैन। उहाँहरूको ज्ञान गुण हामी सिरोपर गर्छौँ। उहाँहरूले नयाँ पुस्तालाई, नयाँ सोचलाई, उहाँलाई नयाँ सोचलाई अवसर दिनुपर्छ भन्नुभएको थियो। अघिल्लो पटक केही महिना अगाडि मेरो कार्यक्रममा आउँदाखेरि ठ्याक्कै त्यो स्पिरिट अलिक अर्कै थियो भनेर भन्नुभएको थियो। हिजो प्रधानमन्त्रीले अब के गर्ने हो भनेर आफ्ना निकटस्थ मान्छेहरूसँग सरसल्लाह गर्दा उहाँले तपाईँहरू दुईजना अध्यक्ष चाहिँ कुनै पाइलटले जहाज राम्रो चलाएन भने उनलाई चलाउन नदिने हो, तपाईँहरूले पार्टी राम्रै चलाइरहनु भएको छ, सरकार राम्रै चलाइरहनु भएको छ,
अब स्थिति नबिग्रोस्, मिलेर चलाउनुहोस् न भनेर भनिदिनु भएको छ। यो कुन अवस्थामा स्वयं युवाहरू पनि अलि जागे जस्तो गर्छन्, कुन अवस्थामा फेरि त्यही नेताको छाता नभइकन संरक्षण नभइकन हुँदैन। धेरै यो नेतृत्व बिगार्ने चाहिँ तपाईहरू जस्तो दोस्रो पुस्ताको टङ्क कार्कीजीहरू, चन्द्र भण्डारीजीहरू जस्तो हो, जसले ती अगाडिका बुढाहरू जो गर्न नसक्नेहरूलाई ढाड कहाँ थापिरहनुहुन्छ र बानी बिगार्नुहुन्छ, तिनलाई एकचोटि दुईचोटि प्रधानमन्त्री भएर पुग्दैन, तेस्रोचोटि चौथोचोटि बनाएर चाहिँ त्यो गिनिस रेकर्ड बनाउन खोज्नुहुन्छ। अनि फेरि कहिले कहिले हाम्रा जस्ता अन्तर्वार्तामा आएर उनलाई चित्त नदुखाइकन अलिअलि विकृतिको बारेमा कुरा उठाए जस्तो मात्रै गर्नुहुन्छ भन्ने आक्षेप लाग्छ। टङ्कजी, तपाईँलाई त्यस्तो लाग्छ कि अब सोचमा साँच्चै परिवर्तन गर्ने बेला भएको छ? यी नेताहरूले झगडा गर्न छोडेर कुनै एउटा युवा आशलाग्दो मान्छेलाई पो दिने हो कि त्यसले पो अरू संसार हेऱ्यो भने 25-26 वर्षका मान्छे पनि मुलुकका प्रधानमन्त्री भएका छन्, 30 वर्ष ननाएका मान्छेले पनि बागडोर समातेका छन् सत्ताको। केही सल्लाह सुझाव छ, त्यस्तो कुनै चेत छ तपाईँहरूको पार्टीमा? कृष्णजी, म के कन्क्लुजन ड्र गर्दिनँ भनेदेखि अहिलेका जुन विकृतिहरू देखेका छन् ती विकृतिहरूलाई अगाडि राखेर यो पिँढीगत अन्तर्विरोध हो, बुढापाका भर्सेस युवाहरूको अन्तर्विरोध हो, मलाई यस्तो लाग्दैन। अन्तर्विरोध चाहिँ के हो भने मैले अघि पनि यहाँसँग चर्चा गरेँ कि मिसनसँग पार्टी बनेका सामाजिक मिसनका अभियन्ताहरू होइन, त्यो मिसनहरू भिन्न होला होइन, त्यो सामाजिक शक्तिहरूको आग्रहलाई उनीहरूका इन्ट्रेस्टलाई परिभाषित गर्ने क्रममा भिन्नता होला र त्यो भिन्नताभित्र पार्टीहरू बन्ने हुन् र त्यो पार्टी भनेको त्यो सामाजिक मिसनलाई क्यारी आउट गर्ने इन्स्ट्रुमेन्ट हो। तर भइदियो के भने यो बिचमा चाहिँ त्यो सामाजिक मिसनभन्दा पावरलाई होइन, त्यो पावर चाहिँ के छ भने पावरको आकर्षण छ। पावर आफैमा एउटा पातौली भाँडो हो नि। अहिले तपाईँ सार्वजनिक रूपमा पनि छलफलमा सुनिन्छ कि हिजो प्याट चप्पल लगाएर हिँड्ने सामान्य अवस्थाका मानिसहरू आज धनकुबेर भएर राजनीतिमा बसेर पनि धनकुबेर भइरहेका छन्, त्यो दिदो रहेछ भन्ने मान्छेहरू त्यो आरोप जुन लगाइरहेछन् त्यसमा सच्चाइ छ। पहिलो के भने एउटा चाहिँ हामी कहाँमा यो हिस्टोरिकल्ली नै एउटा दुईटा कल्चरको यो टग अफ टसल पनि होला। त्यो टसल के भने दुई खाले मान्छे छौँ, एउटा चाहिँ अहम ब्रह्मस्मि भन्ने एउटा प्रवृत्ति छ, अर्को चाहिँ होइन सङ्गम शरणम गच्छामि। बौद्धले व्यवस्थाले त के भन्थ्यो भने हामी सङ्गम शरणम गच्छामि हो, म भनेको त्यो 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 सङ्घभित्रको एउटा पार्ट मात्रै हो, म सर्वेसर्वा होइन। मेरो इन्ट्रेस्टमा त्यो संस्था डिक्टेट हुने होइन, त्यो संस्थाको डिक्टेसनभित्र म चल्नुपर्ने हुनुपर्थ्यो। तर भइदियो के भने अहिले चाहिँ के भन्दाखेरि एक किसिमको उल्टो भइदियो। अब अहिले मलाई के लाग्छ भने अहिलेको समीक्षा गर्दाखेरि चाहिँ 46 साल पछाडि जजसले जुन जुन तहमा राज्यको एउटा तहमा जसले इन्जोय गरेका छन्, जो बसेर होइन आफ्नो पर्फर्मेन्स राम्रो गरे नराम्रो गरे, उनीहरूले ठाउँ खाली गर्ने चाहिँ बेला भयो र यसको निम्ति युवै हुनुपर्छ, पुरानो चाहिँ माथिहरू पनि त हुँदो रहेछ नि त। एब्सोल्युटली होइन, म कसैप्रति आग्रह वा पूर्वाग्रह राख्नु सक्दिनँ। मेरो पेसाले, मेरो व्यवसायले, मेरो धर्मले राख्न दिँदैन। त्यसमा पनि लोकतन्त्रमा, प्रजातन्त्रमा जनता सर्वोपरि हुन्छ, उसले जसलाई छान्छ। तर प्रश्न के मात्रै हो भने तिनै जनताहरूसँग अरू बेला भेट्दाखेरि हामी औपचारिक अनौपचारिक रूपमा समाजसँग अन्तर्क्रिया गर्दाखेरि, राजनीतिक घटनाक्रमहरू हुँदाखेरि तिनै नागरिकहरूले अब मुलुकको प्रधानमन्त्री को हुन्छ भनेर भन्छन्। राजनीतिक हिसाबले र इक्वेसनले त्यो पावर डाइनामिक्सले हामी फलाना फलाना बन्न सक्ने सम्भावना छ भन्दाखेरि ती नागरिक मुन्टो बटार्छ, किनभने तिनले एकपछि अर्का नेताहरूको असफलता देखेका छन्। अथवा असफलता पनि नभनौँ, ती एकपछि अर्का नेताले मुलुकमा खासै ठुलो इम्प्याक्ट पार्न नसकेको सफल राजनीतिज्ञ नदेखेका कारणले होला। फेरि यसको अर्थ यो होइन कि मुलुकमा केही पनि भएन। म मेरो सोमा केही असन्तुष्टिहरू, जनताका भोइसहरू ल्याउँदै गर्दाखेरि फेरि अनौपचारिक रूपमा जाँदाखेरि चाहिँ मैले जहिले पनि एडभोकेसी गर्ने कुरा के हो भने यो 30 वर्षमा प्रजातान्त्रिक व्यवस्था हामीले अपनाउँदै गर्दाखेरि, खुल्ला बजारमा जाँदै गर्दाखेरि यसका आर्थिक सूचकहरूदेखि लिएर विकासका कति कुराहरू, सडकका सञ्जालहरू होइन, पर्यटन क्षेत्र अथवा अरू उद्योग क्षेत्र केही न केही विकासहरू त भइरहेको छ नि पछिल्लो समय, ती छँदैछन्। तर अघि मैले तपाईँलाई उठाउन खोजेको प्रश्न चाहिँ के हो भने तपाईँले युवा नहुन सक्छ, तर नयाँ नेतृत्वको खोजी
को छलफल अथवा त्यसको बहस चाहिँ चलाउनलाई अब करिब ढिला भइसक्यो भन्ने निष्कर्ष हो टङ्कजी? कसरी यसलाई समाप्त गर्नु? अब नयाँ नेतृत्व डेभलप गर्ने पुरानो नेतृत्वलाई पुरानो जसले हैन जसले अघिल्लो यो 46 साल पछाडिको अहिलेसम्म जसले नेतृत्व आँके उनीहरूले विश्राम लिने पिरियड आइसक्यो र यसको विकल्प यो पुरानो नेतृत्वको विकल्प खोजिँदाखेरि म फेरि पनि दिलभूषणजी म तपाईसँग के सेयर गर्न चाहन्छु भने हिजो निर्दलीय परिपाटीभित्रको जखमले नेता खोज्ने होइन, कलेक्टिभ विजडममा भर गरेर कलेक्टिभ लिडरसिप चाहिँ आज चाहिएको। कलेक्टिभ विजडममा भर गर्ने कलेक्टिभ लिडरसिप एउटा जखमले। अब हामी अहिलेको जमानामा यो जमाना हामी जुन समाजमा छौँ, जुन प्रणालीभित्र छौँ, त्यो बिपी कोइराला, पुष्पलाल, गणेशमान, किशुनजी, मदन भण्डारी खोज्ने युग सकियो। त्यो हिजोको युग थियो। आज भनेको चाहिँ आजको हाम्रो जुन जटिल कन्टेक्स्ट छ, इन्टर्नल कन्टेक्स्ट र एक्सटर्नल कन्टेक्स्ट छ, त्यो कन्टेक्स्टभित्र चाहिँ ती चुनौतीहरूलाई एड्रेस गर्नको निम्ति चाहिँ कलेक्टिभ विजडममा भर गर्ने कलेक्टिभ लिडरसिप एक मात्र बाटो थियो। त्यसको निम्ति हामी त्यो पुरानो पनि हुनसक्छ होइन, पुरानो जेनेरेसन पनि हुनसक्छ, यङको पनि हुनसक्छ होइन, महिला जनजाति यी सबैहरूलाई त्यसलाई समेट्ने खालको कलेक्टिभ लिडरसिप चाहिँ खाँचो। अहिले भएको बिग्रेको मैले अघि पनि भने नेता भनेको म हुँ, राज्यमा जाँदाखेरि राज्य भनेको म हुँ, अनि पार्टी भनेको होइन मेरो गुट हो भन्ने यो परिपाटीबाट र भित्र निर्णय प्रक्रिया चाहिँ करिब करिब तपाईँले देख्नुभएको छ सबै पार्टीमा आज निर्णय सामूहिक छैन। ओके, सो नियो लिडरसिप पछिल्लो टर्मिनोलोजी। ओके, नियो लिडरसिप। ओके, चन्द्रजीले यो भन्दै गर्दाखेरि टङ्कजीले यो भन्दै गर्दाखेरि चन्द्रजीलाई कुनै त्यस्तो डिस्कम्फर्ट हुन्छ फेरि आफ्नो नेता आफ्नो पार्टीमा हेऱ्यो भने त फेरि त्यो नियो लिडरसिपको त स्पेस छैन, पार्टी सभापति जुगौँ जुग बस्ने चलन छ, त्यो गिरिजाप्रसाद कोइरालाले सिकाएको होला त्योभन्दा अगाडिदेखि। अनि अहिले शेरबहादुरवाला पनि फेरि आफै नेतृत्वमा बस्ने इच्छा छ, आफैलाई प्रधानमन्त्री हुने इच्छा छ होला। सो टङ्कजीले उठाउन खोजेको त्यो नियो लिडरसिप अथवा नयाँ छलफल गरौँ नयाँ नेतृत्वका लागि भन्ने कुराले चाहिँ तपाईँहरूको पार्टीमा कति धेरै स्पेस पाएको छ अथवा तपाईँहरूको पार्टीमा किन यो भोइस त्यति धेरै आउँदैन? मलाई टङ्कजीले उठाउनु भएको कुरा मलाई अत्यन्तै सान्दर्भिक लागेको छ। म आफू टिचर भन्न पनि चाहने मान्छे हुँ, म आफू विद्यार्थी भन्न पनि चाहने, दुइटै कुरा म मेरो जीवनमा लैजान चाहन्छु। अहिले नेपालको हिस्ट्रीमा सबैभन्दा कमजोर भनेको नेपालमा युवा पुस्ता हो। तपाईँ पार्लियामेन्टमा जानुहोस्, समाजमा जानुहोस्, सञ्चार माध्यममा जानुहोस्, उसले आफ्ना कुराहरू उठाउँदा पहिला उसले राष्ट्रसित जोड्न पर्थ्यो, जनतासित जोड्न पर्थ्यो, विचारसित जोडेर उसले पार्टीलाई खोज्न पर्थ्यो। तब यो समाज र या राजनीतिक पार्टीहरू नयाँ बन्न सक्थे। त्यसमा नेपालको युवा पुस्ता अहिले जान सकेको छैन। एक। दोस्रो हामीले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने अहिलेको नेताहरूमा युवाहरूमा होस् वा विचारमा युवा हुन पर्यो। पहिला उसित मेमोरी हुन पर्यो, त्यो मेमोरीलाई इन्टेलिजेन्सियामा प्रयोग गर्न पर्यो। त्यो इन्टेलिजेन्सियाको आधारमा न्यारेटिभ बनाउनु पर्यो। त्यो न्यारेटिभलाई अगाडिका दुईटा कुरा कहाँबाट बन्छ भने विश्वविद्यालयबाट बन्छ। विश्वविद्यालयमा तपाईँले विगतमा हामीले गरेका कसरी हामी वीर गोर्खाली भयौँ, कसरी हामीले नेपाल चाहिँ सुगौली सन्धिभन्दा अगाडि ग्रेट नेपाल थियो भन्ने तपाईँले खोज्नु भने र तपाईँको नेचुरल रिसोर्सेस के छ भन्ने कुरा तपाईँको मेमोरीमा हुन पर्यो नि। तपाईँले त्यसको अध्ययनै गर्न पाउनु भएको छैन। तपाईँले नयाँ जेनेरेसनलाई त्यसलाई पढाउनै सक्नु भएको छैन। सबैले एकै ठाउँ बसिदिनुहुन्छ त तपाईँले राम्रो कुरा कहिले पढ्न पाउनु भएन र तपाईँले पाठ्यक्रममा के पढ्नु भने तिमी गरिब छौ, विदेशमा राम्रो पाइन्छ भन्न मात्रै पढाउनु भएको छ। त्यहाँनिरबाट हामी चुकेका छौँ। तेस्रो कुरा हामीले के बुझ्नुपर्छ भने अहिले पनि दिलभूषणजी सबैभन्दा बाँकी कुरा हाम्रो मेडिकल साइन्समा हड्डीको सबैभन्दा राम्रो डाक्टर हुनुहुन्थ्यो बास्कोटाले। अहिले उहाँ एकदम ओल्ड एज भयो, उहाँ अपरेसन गर्दा पनि हात कान्छ, तर नेपाली बिरामीहरू अहिले पनि उहाँसित जान चाहन्छ। र नेपालका राजनीतिक पार्टीका कार्यकर्ताहरू उसको नेताको कार्यक्षमता छैन। उसले चाहिँ ग्रुप चलाएको छ, उपग्रुप चलाएको छ,
दृष्टिकोण छैन। फोकस हुनुहोस्, सिधा भन्नुहोस् चन्द्रजी, सिधा भन्नुहोस्, फोकस हुनुहोस्, के भन्दै हुनुहुन्छ सिधा भन्नुहोस्। मैले यहाँ फोकस, कार्यकर्ताले के गर्छ भने नयाँ लिडरलाई चाहन्न कि उही पुरानै नेतालाई चाहन्छ, खोज्दै जान्छ हेर्छु। त्यसकारण जसरी बिरामीहरूको अवस्था छ, हड्डीको बिरामीहरूको, नेपालमा राजनीतिक कार्यकर्ता पनि बिरामी छन् र पुरानै खोज्छन्। मेरा दर्शक श्रोताहरूले पनि तपाईहरूको कुरा भन्दा पुराना नेताहरूलाई ल्यायो भने तिनको कुरा सुन्न चाहन्छ। भलै ऊ विथितिको कुरा गरिरहन्छ, उनको असफलताको कुरा गरिरहन्छ, तर तिनकै गन्थन सुन्न चाहन्छ। फेरि तपाईँहरूको कुरा सुन्न चाहँदैन, तर छलफल र बहस त सुरु गर्नु पर्यो नि। किन हामीले यसको बारेमा यति छलफल र बहस गरेका छौँ, यति धेरै लेखेका छौँ, यति धेरै गोष्ठीहरू गरेका छौँ। एउटा कुरा चन्द्रजी, अर्को एउटा कुरा के भनिदिउँ भने, तपाईँले अघि के भन्नुभयो, नेपालमा सबभन्दा कमजोर युवाहरू छन् भन्दै गर्दा तपाईँलाई एउटा कुरा जानकारी दिउँ। तपाईँहरू थोरै युवाहरू जो पोलिटिकल पार्टीमा हुनुहुन्छ, अवसर पाएका, तपाईँहरूले के गर्दै हुनुहुन्छ फेरि पछि आउँछु, तर एट लार्ज तपाईँले हेर्नुभयो भने समाजमा तल हाइवेमा गाडी चलाउनेदेखि लिएर, आकाशमा जहाज उडाउनेदेखि लिएर, कुनै ब्याङ्किङ इन्स्टिट्युट्सहरू लिड गर्नेदेखि लिएर, कुनै प्रोजेक्ट लिड गर्नेदेखि लिएर, समग्र 40 लाखभन्दा बढी विदेशमा श्रममा जानेहरू सबै युवाहरू छ। यो मुलुक युवाले चलाएको छ, मात्र राजनीतिक केही बुढाहरूले चलाएका छन्। यो आम तथ्याङ्कले देखाउँछ। मैले अब तपाईँलाई सोधेँ कि तपाईँ जो युवाहरू हुनुहुन्छ महत्त्वपूर्ण पार्टीमा र महत्त्वपूर्ण पदमा, तपाईँहरूले अहिलेसम्म गर्नुभयो कि? आम मानिसको प्रश्न हो चन्द्रजी। तपाईँले यो अहिलेसम्म कुरा गरेको व्यथिति सुधार्नलाई, यो गए गुज्रेको राजनीतिलाई सुधार्नलाई, यो कुर्सी मोह त्याग्नका लागि हामीले नयाँ संविधान ड्राफ्ट गर्दै गर्दाखेरि पार्लियामेन्टमा केही पुराना विकृतिहरू नगरून् भनेर कानुनहरू संशोधन गर्न खोज्यौँ। घुमाइ फिराइ कति कुराहरू त्यहाँ ल्याइयो। आज भनिन्छ, म सम्झिन्छु कुनै एउटा समयमा म जुन बेला फिल्डमा गएर रिपोर्टिङ गर्थेँ, पत्रिका पार्लियामेन्टमा सांसदहरूले पत्रिका पार्लियामेन्टको टेबलमा पछारेर प्रश्न गर्थे, सभामुखज्यू यो विषयमा गृहमन्त्रीले जवाब दिनु पर्यो, यो विषयमा प्रधानमन्त्रीले आज संसदलाई सम्बोधन गर्नु पर्यो। संसदहरू त्यति भाइब्रेन्ट थिए, त्यति डाइनामिक थिए, त्यति जवाबदेहीपूर्ण थिए। एउटा सांसदले गरेको प्रश्न क्याबिनेटका मन्त्रीले आएर जवाब दिनु पर्थ्यो। आज संसदमा को छन्? संसदका तपाईँका पार्टीका नेता प्रदीप गिरीले मलाई आएर यो शोमा भन्नुभएको छ, आज संसद बिचौलियाहरूको हातमा गयो। निर्वाचन जितेर संसद बनेर निर्वाचन जितेर आउनका लागि एउटा कालो बजारियाले, एउटा अकुत सम्पत्ति कमाएको मान्छेले पार्टीमा इन्फ्लुएन्स गर्छ र ऊ विधायक बनेर आउन खोज्छ। अनि ऊ विधायक भएर आइसकेपछि ऊ विधायक भएर कानुन लेख्नलाई होइन कि ऊ 6 करोड रुपियाँ लान चाहन्छ। यस्तो महामारीमा पनि त्यहाँभित्रका केही सधैँ मान्छेहरूले बोल्छन् कि यो कोरोनाको महामारीमा कमसेकम अब यो 6 करोडको लोभ नगरौँ, यो राज्यले काहीँ प्रयोग गरोस्। तर फेरि यसरी घेराबन्दीमा पार्छन् कि एकजना अर्थमन्त्रीलाई सबैले ढुङ्गा हाने जस्तो गरेर गाली गर्छन्। ती बाध्य होलान्, तिनलाई नरुजाइकन फेरि सत्ता सरकार टिक्नेवाला छैन। त्यो जनताकै पक्षमा त्यही एउटा विकास योजनाका लागि लाने हो। तर मेरो प्रश्न के हो भने, तपाईँ जस्ता युवाहरू, तपाईँ जस्ता चिन्तकहरू, तपाईँ नेपाली राजनीतिमा एउटा कम राजनीतिज्ञ हुनुहुन्छ जसले पिएचडी गर्नुभएको छ, विद्यावारिधि गर्नुभएको छ, डक्टर। सो तपाईँ जस्ता चिन्तकहरू जो तपाईँ पटक पटक आर्टिकलहरू लेख्नुहुन्छ, यो असन्तुष्टिहरू व्यक्त गर्नुहुन्छ, के त सिद्धियो तपाईँको जिम्मेवारी? भूमिका यहाँ के छ? म चर्केर त हुँदैन, मेरो आफै भनेको त राजनीतिक सुध्रियोस्, समाज बनोस् भन्ने हो। चर्किने को? सबैको तारोमा म बन्नु त भएन फेरि। अथवा यो छलफल सामूहिक रूपमा चलाउने हो कि सबल सक्षम मान्छे नेतृत्वमा आउनुपर्छ, अथवा त्यो पनि होइन जो छन्, अथवा यो लोभ लालच छोड्नुपर्छ, अथवा तपाईँहरूले भनेको अहिलेको विकृति व्यथितिलाई कम कसरी गर्नुपर्छ भन्ने आशय हो। चन्द्रजी केही सोच्दै हुनुहुन्छ? होइन दिलबहादुरजी, अमिठो लाग्छ, मन अमिलो हुन्छ नेपालको राजनीति अलिकति विश्लेषण गर्न खोज्यो अतीत हेऱ्यो भने। होइन, नेपालको राजनीतिलाई यसलाई बनाउनलाई 46 सालमा हामी घनश्याम भुषाल र म पाल्पा छोडेर काठमाडौँ आयौँ अगाडि नै। र राष्ट्रिय जनआन्दोलन हुनुभन्दा 46 सालभन्दा अगाडि हुनुभन्दा राजनीतिक पार्टीहरूले भन्दा हामीले पहिले नै विभिन्न निर्णयहरू गरेका थियौँ। जो कुरा राजनीतिक पार्टीहरूले अगाडेका हुन्, टङ्कदाई यही हुनुहुन्छ, बलबहादुर जो अहिले हुनुहुन्छ, सबै हुनुहुन्छ। हामीले यसलाई अगाडेर लिएर गएका हौँ र संविधान बनाउने बेलामा पनि हामीले धेरै कुराहरू हामीले सुधार्न खोजेका हौँ। तपाईँले हेर्न सक्नुहुन्छ, मैले 4 मिनट 23 सेकेन्ड पार्लियामेन्टमा बोलेको एउटा स्पिच छ, त्यो विश्वको 4-5 वटा स्पिच मध्ये पर्दछ। हामीले संविधान कसरी बनाउने,
अहिलेको संविधान संसदको सङ्ख्या कति चाहिन पर्थ्यो, सङ्घ कति चाहिन पर्थ्यो, समानुपातिक समावेशी प्रणालीलाई कसरी लैजान पर्थ्यो, प्रजातन्त्रको उपयोग अहिले कसरी भइरहेको छ, सीमान्तकृत वर्गलाई कसरी लैजानुपर्छ, यी सबै कुराहरू हामीले संविधान बनाउने बेलामा भनेका थियौँ। तर संविधान बनाउँदाखेरि पनि हाम्रो हात माथि परेन। किन परेन भन्नुहुन्छ भने दिलभूषणजी भ्रष्टाचार, सानातिना भ्रष्टाचार त नेपालका मानिसले गर्छन्, यिनलाई कानुनी दायरामा लिन सकिन्छ। तर नेपालको राजनीति कस्तो भइदियो भन्नुहुन्छ भने चुनाव आउँछ, विदेशीसित पैसा लिने, तिनीबाट प्राप्त गर्ने, तिनको चाकरी गरेर मन्त्री बन्ने र तिनीले जे भन्छन् त्यही गर्दाखेरि न नेपालले विकासको गति लिन सक्यो, न नेपालको राजनीतिमा भ्रष्टाचार आर्थिक मात्र होइन दिलभूषणजी, राजनीति भ्रष्टाचार छ, यहाँ सामाजिक भ्रष्टाचार छ, सांस्कृतिक भ्रष्टाचार छ। त्यति मात्र होइन, शिक्षा क्षेत्रमा पाठ्यक्रम बनाउँदाखेरि भ्रष्टाचार छ कि हाम्रा देशका युवाहरूलाई नेपालको बारेमा हामीले पढाउनै सकेका छैनौँ। त्यसकारण चारैतिर भ्रष्टाचार, कोही हुस्कीमा बेचेको छ विदेश घुम्नका निम्ति, कोही चाहिँ पद प्राप्त गर्नका निम्ति पदमा बिकेको छ, यो स्थिति छ। त्यसकारण यो स्थिति देख्दा मलाई अत्यन्तै चित्त दुख्छ, मन अत्यन्तै गाह्रो हुन्छ र यसलाई समेट्नका निम्ति हामीले युवाहरूको भेला पनि गर्छौँ, पार्टी बिचको पनि भेला गर्छौँ हरेक राष्ट्रिय इस्युहरूमा। तर कुन नेता कति बेला जान्छ भन्ने कुरा बहुत अप्ठ्यारो छ। यो कुरा अत्यन्तै गम्भीर कुरा छ एउटा। दोस्रो कुरा, योगेशले एउटा कुरा जो भन्नुभयो, मलाई प्रचण्डजी र केपी ओलीजी चुनावपछि तपाईहरु अभिभावक बनिदिनुस् भन्ने कुरा योगेशजीले भनेको अत्यन्तै राम्रो कुरा थियो। आज उहाँहरूले मानेको भए उहाँहरू गणेशमानजी जस्तो बन्न सक्नुहुन्थ्यो। नमानेको कारणले गर्दा आज कति आलोचित हुनुभएको छ। त्यसकारण दिलभूषणजी राजनीति सर्टकट कुराले हेरेर हुँदैन। शेक्सपियरले भनेका छन् टु बी अर नट टु बी दैट इज द क्वेशन। तिमी जीवन्त रहने कि नरहने प्रश्न त हो। तिम्रो एउटा भौतिक शरीर हुन्छ, अर्को तिम्रो भौतिक शरीर परिको अन्त अर्को जीवन हुन्छ। तिमी राजा होला, पदमा जाउला, सेना प्रमुख होला, तिमीलाई मान्छे भेट्न आउँछन्, पैसा दिन्छन्, खिर खुवाउलान्, मह ल्याइदेलान्, घिउ ल्याइदेलान्, तर तिम्रो मृत्युको अन्त दिन कतिजनाले सम्झिन्छन् भन्ने प्रश्न हो। अहिलेको नेताहरूले चाहे युवा हुन् चाहे वृद्ध हुन् यो भौतिक शरीरमा मात्रै रमाउन खोजे, अर्को जीवनमा जान प्रवेश गर्न सकेनन्। अर्को जीवनको प्रवेशको निम्ति योगेश भट्टराईजीले भन्नुभएको थियो। त्यो कुरा मैले मेरा नेताहरूलाई पनि भन्छु। तर उहाँहरू नालमा नपुगन्जरी राजनीति नछोड्ने प्रवृत्तिले गर्दाखेरि आज मेरो मन दुखेर के हुन्छ। हामी त यति प्रयास गरेका छौँ। चन्द्रजी तपाईले यो कुरा तपाईको पार्टीको नेतृत्वलाई बुझाइदिनुहोस्। तपाईको पार्टीको नेतृत्वले गरेको पाप तपाईले बोक्नुपर्छ। तपाई त्यो पार्टीमा हुनुहुन्छ, दुर्भाग्य। तपाईको यो ज्ञान तिनले प्राप्त गर्नु पर्यो। दुर्भाग्य अघि तपाईले मैले प्रश्न गर्न खोजिरहेको थिएँ कि यस्तो बेलामा सरकारले डेलिभर गरेन प्रश्न छँदैछ। तर धेरैको ठुलो आक्षेप तपाई संलग्न भएको नेपाली कांग्रेसको पार्टी स्वयंले पनि एउटा असल प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन। संसद प्रतिपक्षको भन्ने चलन छ। सरकार बहुमतको, संसद प्रतिपक्षको, अथवा संसदमा सरकारले बहुमतका हिसाबले कुनै कुरा एकल तरिकाले लान खोजे पनि प्रतिपक्षले त्यहाँ भोइस गर्ने हो, माइनोरिटिजहरुको अथवा अरूको। त्यहाँ त स्वयं नेपाली कांग्रेस सरकारसँग मिलिमिली बार्गेन गर्छ भन्ने दोष पनि लाग्दै आएको छ। ठीक छ, म अब सरिता तिवारीजीकोमा जान चाहन्छु। सरिताजी, अघि हामीले केही प्रसंग उठाएका थियौं कि समाजका सबै पक्ष जवाबदेही हुन्छन् समाज अगाडि बढ्न सकेन भने। राजनीतिक नेतृत्वलाई संलग्न, आफूले मत दिएको नेतालाई सुधार्नलाई, आफ्ना अपेक्षाहरू तिनलाई बुझाउनलाई, भनाउनलाई अथवा उसको जवाबदेहिता बढाउनलाई एउटा नागरिक समाजको पनि भूमिका हुन्छ। नागरिक समाज, म समाजका सबै नागरिकलाई नागरिक समाज ठान्छु जो समाजको पक्षमा सोच्छ, जो समाजको पक्षमा बोल्छ, जो समाजको पक्षमा लेख्छ, हैन, समाजका लागि जो केही न केही क्रियाशील गर्छ, आफ्नो व्यक्तिगत तहभन्दा माथि उठ्छ। तपाईलाई लाग्छ कि हाम्रो नागरिक समाज अथवा नागरिक तहबाट हामीले आवश्यक मात्रामा त्यसको लागि केही सक्रियता देखायौं
के रमिते भनेर मात्रै बस्यौँ, गुनासो मात्रै गरेँ। म अक्सर मैले प्रयोगै गर्ने शब्द फेरि कतिपटक यो प्रोग्राममा दोहोऱ्याउँ जस्तो लाग्छ। हामी नेतालाई गाली पनि गर्छौँ, तर फेरि त्यो नेतृत्व गर्ने जोसँग असन्तुष्टि छ ती आफ्नो अगाडि आइपुग्दाखेरि माला लिएर जान्छौँ, चाकडी गर्छौँ, तर कहिले पनि प्रश्न गरेनौँ तपाईँले चुनावमा दिएका प्रतिबद्धताहरू यो थियो, तपाईँसँग हामीले अपेक्षा गरेका कुराहरू यी थिए भनेर भन्दैनौँ पनि भन्ने कुरा छ। कहीँ कहीँ ती आफै भ्रष्टाचारमा मुछिन्छन्, ती आफैले भ्रष्टाचार सरकारी कर्मचारीले कहाँ गर्ने, त्यो खुवाउन त जानु पऱ्यो नि कोही, होइन? घुस लिएर गएपछि नै उसले खाने हो। सो मलाई अघिल्लो प्रशासक मुख्य सचिवले भन्नुभएको थियो कि तपाईँ पनि जवाबदेही हुनुहुन्छ, हरेक नागरिक। तपाईँले कुनै न कुनै मालपोत कार्यालयमा गएर 50,000 रुपियाँ दिनुभयो होला भनेर भन्नुहुन्थ्यो, होइन? तपाईँको अन्तिम यो प्रश्न लिन्छु अनि बिचमा छु कार्यक्रमलाई। अकाउन्टेबिलिटीको कुरा गर्दा चाहिँ हामी सबैको नै हिस्सेदारी त्यसमा छ। अब अलिकति पोर्सनको कुरा गर्दाखेरि राजनीतिक दलको नेतृत्वको, सरकारका संस्थाहरूको, ब्युरोक्रेसीको पोर्सन अलिकति बढी आउँछ नै, र नागरिकहरूको चाहिँ पोर्सन अलिकति त्यो सापेक्षिक रूपले कम आउँछ। तर पनि हामीले हाम्रो दैनिक जीवनमा अथवा हामीले चोक चौतारामा बसेर चिया खाँदै गर्दा गर्ने गफहरूदेखि लिएर हामीले गर्ने पब्लिक जुन हामीले दिने पब्लिक चाहिँ जुन भोइसहरू हुन्छन्, अथवा हामी एक ठाउँमा जम्मा भएर एउटा कोण सभा गरेर राखिने विचारहरूको कुरा होला, त्यो तहदेखि लिएर हाम्रो एक्सनमा हामी कसरी जान्छौँ भन्ने कुरा, त्यो एकदमै धेरै त्यसले डिपेन्ड गर्छ हाम्रो सिस्टम कस्तो हुने भन्ने कुरामा। म तपाईँसँग त्यसलाई डिसएग्री गर्नुपर्ने केही पनि छैन, तपाईँले सही कुरा भन्नुभएको छ। र सँगसँगै अघि हाम्रो पूर्व वक्ताहरूले दुवैजनाले चाहिँ यो हाम्रो चाहिँ ज्ञान निर्माणको कुरा गर्नुभयो, जस्तो त्रिभुवन विश्वविद्यालयको कुरा गर्नुभयो, युवाहरूको कुरा गर्नुभयो, र युवाहरूको कुरा गर्दाखेरि चाहिँ युवाहरू सबैभन्दा कमजोर चाहिँ छन् भन्ने कुरा गर्नुभयो। त्यो एङ्गलबाट हेर्दाखेरि प्रतिरोध गर्ने जुन वर्ग छ, जसमा एकदमै तीव्र चाहिँ एङ्गर, आक्रोश छ, जसले आक्रोशलाई सृजनात्मक बनाउन सक्छ, त्यो वर्गलाई त अनि हामी चाहिँ जति सक्यो धेरै हामी बाहिर पठाउन खोजिरहेका छौँ। अहिले यतिखेर पनि अर्थमन्त्रीले अस्ति मात्रै 3 दिन अघि मात्रै भन्नुभयो, उहाँले चाहिँ हामी युवाहरूलाई चाहिँ वैदेशिक रोजगारमा पुनः फिर्ता गर्ने अथवा त्यहाँ चाहिँ कायम रहने अवस्था चाहिँ हामी बनाउँदैछौँ है, नआत्तिनुहोस् भनेर भनिराख्नु भएको छ। जबकि अहिले यतिखेर हामी राष्ट्रिय अर्थतन्त्रको निर्माण कसरी गर्ने, कसरी युवाहरूलाई देशभित्रै टिकाउने, कम्तीमा पनि अहिले कम्तीमा हामीले एउटा एग्रो बेस्ड इकोनोमी बनाउने कुरामा हामी कति दत्तचित्त हुन सक्ने, हामीले त्यसको लागि चाहिँ कस्तो खालको प्लानिङहरू गर्न सक्ने भन्ने विषयमा हामीले पोलिसी मेकिङ गर्नुपर्ने, हामी त्यो विषयमा चाहिँ हामीले एक खालको चिन्तन गर्नुपर्ने, एक खालको प्र्याक्टिस गर्नुपर्ने बेलामा अहिले हाम्रो अर्थमन्त्रीज्यूले बोलेको शब्द चाहिँ हामी यो काम गर्दैछौँ, हामी अधिक अब कति सकिन्छ त्यति युवाहरूलाई बाहिर पठाउने सोचिरहेका छौँ, तपाईँहरू नआत्तिनुहोस्, तपाईँ त्यहीँ रहने अथवा चाहिँ यहाँ आइसकेकाहरूलाई चाहिँ फर्काउने त्यो तरिकाले हामी प्लान गर्दैछौँ भनेर उहाँले भन्नु भनेको चाहिँ मलाई लाग्छ हाम्रो समयको सबैभन्दा डार्क ट्रुथ हो त्यो है। र जबकि उहाँ चाहिँ पूर्व गभर्नर पनि हुनुहुन्छ, उहाँ अर्थविद पनि हुनुहुन्छ, उहाँ आर्थिक क्षेत्रमा यसरी पनि भनेको हुनसक्छ कि रेमिटेन्स गुम्यो, अब देश स्टार्ट हुन्छ भनेपछि युवाहरू फर्किहाल्छन् भन्ने आशा पनि होला। खै मैले तपाईँ अर्को प्रश्न जोड्न खोजेको, तपाईँले यो प्रश्न तपाईँलाई सजिलो हुन्छ होला जवाब दिन, मैले थप्न खोजेको के भने अलिकति दलहरूको संरचनामा चाहिँ अलिकति युवा, महिला अथवा अन्य कुनै समुदायहरूको अथवा समान खालका समाजका सबै पक्षहरूको उपस्थिति नहुँदाखेरि पनि पार्टीका नेताहरू अलिकति एकलौटी हुने अथवा उनीहरूले जस्तोसुकै विकृतिमा इन्भल्भ हुन पनि छुट पाइरहेको त्यस्तो अवस्था पनि हो जस्तो लाग्छ तपाईँलाई कहीँ कुनै रूपमा? एकदमै त्यो जस्तो अघि टियुको कुरा आयो होइन, हामीले हाम्रो ज्ञान निर्माणका संस्थाहरूलाई कस्तो खालको बनाइरहेका छौँ भन्ने एङ्गलबाट पनि जानुपर्छ भन्ने लाग्छ। हिजो चाहिँ आफ्ना चाहिँ चेला चपेटा बनाउनको लागि भोलि चाहिँ ढाङडुङ गर्नु पर्यो भनेदेखि चाहिन्छ भन्नको लागि चाहिँ विद्यार्थी आन्दोलनलाई एक खालको तरिकाले चाहिँ पम्प गरिराख्ने राजनीतिक दलहरूले आज चाहिँ आफ्ना लागि उनीहरूलाई प्रयोग गरिराखेको, युवाहरूलाई प्रयोग गरिराखेको देखिन्छ। अस्ति भर्खरै केही समय अगाडि चाहिँ एउटा यो अब अपहरण हो या होइन, अब त्यसको त आफ्नो खालको होला, अब त्यसमा आउला अरू कुरा पनि आउलान्, तर त्यो मुद्दा दर्ता गर्न जाँदाखेरि चाहिँ फेरि चाहिँ सत्तासीन पार्टीले आफ्ना विद्यार्थी सङ्गठनलाई त्यहाँ नारा जुलुस गर्न पठायो। त्यो उपयोगको राजनीति, मतलब त्यो एउटा चाहिँ उदाहरण मात्रै, उपयोगको राजनीति बारम्बार गर्दै आइएको छ, युवाहरूको उपयोगको राजनीति चाहिँ धेरै हुँदै आएको छ। तर
युवा वर्गले पनि त्यसमा चाहिँ आफ्नो तरिकाले आफूले चाहिँ त्यसलाई प्रतिकार गर्ने र आफ्नो एउटा इन्डिभिजुअल एउटा चाहिँ डिग्निटीको लागि एउटा पोलिटिकल डिग्निटीको लागि चाहिँ त्यहाँभित्र लड्ने खालको देखिएन। र अहिले दुईजना तपाईँले युवा भनिराख्नु भएको छ होइन, उहाँहरू अब उमेरको हिसाबले त्यति धेरै युवा हो भन्ने लाग्दैन, तर उहाँहरूको पार्टीको संरचनाभित्र जस्तो खालको नेतृत्व छ त्यो नेतृत्वको हिसाबले उहाँहरू युवा हो। र पनि मलाई के लाग्छ भने हाम्रो देशको ब्युरोक्रेसी, हाम्रो देशको ज्ञान निर्माणका संस्थाहरू र हाम्रो देशका विभिन्न जुन संस्थाहरू छन्, इन्स्टिट्युटहरू छन्, तिनीहरूको सापेक्षिक तिनीहरूलाई सुधार गर्ने कुरामा हामीले बहुदल आएपछि 46 सालको परिवर्तनपछि हामीले चाहिँ ध्यान दिएनौँ मात्रै होइन, तिनीहरूलाई विकृत नै गरायौँ। हामी पञ्चायती शैलीमा नै गयौँ र अहिले पछि आइसकेपछि पनि 62-63को परिवर्तन पछाडि पनि तिनीहरूलाई वास्तवमै पुनर्संरचना गर्नुपर्छ भन्ने कुरामा हामी गएनौँ। अहिले पनि हाम्रो ज्ञान निर्माणको संस्था भनेको त्रिभुवन विश्वविद्यालय, त्यहाँ अहिले सत्ताका लागि उपयोगी हुने एउटा उपकरणहरू मात्रै चाहिँ उत्पादन गरिन्छ। मतलब चाहिँ सत्तालाई चाहिने जति पनि अधिकृतदेखि लिएर अरू विभिन्न तरिकाका विभिन्न तहका चाहिँ कर्मचारीहरू चाहिन्छन्, त्यही उत्पादन गर्ने कुरामा नै हाम्रो सत्ता संरचना त्यसरी लागेको छ। हामीले चाहिँ त्यहाँ अहिले पनि मेरिटोक्रेसीको कुरा गर्छौँ, तर पुरै हाम्रो दलहरू हावी हुन्छन् र दलबाट जो जान्छ त्यसले चाहिँ एउटा राम्रो स्वस्थ एउटा इन्डिभिजुअल क्यापेसिटीलाई चाहिँ महत्त्व दिएर त्यस्तो खालको युवा चाहिँ तयार गर्ने भन्ने कुरामा त्यस्तो खालको युवा नेतृत्व मतलब चाहिँ त्यो राजनीतिमा आउन सक्ला, त्यो समाजमा जान सक्ला अथवा ज्ञान निर्माणकै क्षेत्रमा जान सक्ला, नेतृत्व त्यो कहीँ पनि समाजको नेतृत्व गर्ने, राजनीतिको नेतृत्व गर्ने नयाँ जुन छिमल छ त्यसलाई कसरी तयार गर्ने भन्ने विषयमा चाहिँ हामी अहिले पनि हामी गम्भीर छौँ भन्ने मलाई लाग्दैन। त्यसले चाहिँ पार्टीभित्रको पार्टी संरचनामा पनि भयङ्कर असर गरेको छ। त्यसले गर्दाखेरि चाहिँ अब टङ्क कार्की या चन्द्र भण्डारीहरूको आवाज उहाँहरूको पार्टीमा कति सुनिन्छ, उहाँहरूले कति चाहिँ आफ्नो विचार त्यहाँ गएर क्लेम गर्न सक्नुहुन्छ, यसरी काम गरौँ भनेर उहाँहरू कति लाग्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ बाहिर सार्वजनिक रूपले उहाँहरूले व्यक्त गरेका विचार आफ्नो ठाउँमा छन्, तर त्यो कुरामा मलाई चाहिँ शङ्का लाग्छ है। यो अवस्था अघि तपाईँले योगेश भट्टराईको प्रसङ्ग ल्याउनु भएको थियो। योगेश भट्टराईले हिजो कुनै बेला के भन्नुभएको थियो र गएको दिन मात्रै हिजो मात्रै उहाँले कस्तो खालको सुझाव आफ्नो प्रधानमन्त्रीलाई दिनुभयो भन्ने कुरामा चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो युवालाई चाहिँ हाम्रो चाकर मात्रै बनाउने, हाम्रो अनुयायी मात्रै बनाउने, चेला चपेटा मात्रै बनाउने खालको राजनीति अहिले पनि हाम्रो देशमा छ। यो चिजलाई हामीले निस्तेज गर्नको लागि चाहिँ नयाँ अघि कुरा आयो चाहिँ नयाँ लिडरसिप चाहिन्छ, कलेक्टिभ लिडरसिप चाहिन्छ भन्ने कुरा, तर कलेक्टिभ लिडरसिपको लागि पनि अहिलेकै पार्टीहरू यही संरचना यही विचार पद्धतिबाट कलेक्टिभ लिडरसिप तयार हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। र कलेक्टिभ लिडरसिप नयाँ खालको तरिकाले आउनको लागि पनि फेरि त्यहाँ आइडियोलोजी नै चाहिन्छ। यो चिजले गर्दाखेरि चाहिँ युवाहरूको हस्तक्षेप हुन सक्ने, युवाहरूले एकदमै भिगोरसली चाहिँ आएर चाहिँ एकदम इन्टरभेन्ट गर्न सक्ने त्यस्तो खालको अवस्था चाहिँ हामीले अहिले सडकमा त त्यो देखिन्छ, तर वास्तवमै त्यो चिज हुनको लागि चाहिँ अघिल्लो पुस्ता धेरै नै लिबरल हुन, धेरै नै उदार हुन जरुरी छ। र टङ्क दाईहरू जस्तो, चन्द्र दाईहरू जस्तो युवाहरूले चाहिँ उहाँहरूलाई म अब तपाईँकै शब्दमा युवा भन्न छु, उहाँहरूले चाहिँ आफूभन्दा नयाँ युवाहरूलाई होइन बिल्कुल होइन जोड्नको लागि चाहिँ मार्ग प्रशस्त गर्ने उदाहरण देखाउनु पर्छ होइन। तर केही रेफरेन्स पनि छ। अघिल्लो पटक गगन थापा लगायतका युवाहरूले नेपाली कङ्ग्रेसमा केही प्रयत्न गरेको केही उहरू छ। अब जाँदा जाँदै सरिताजीको अन्तिम प्रश्नले जाँदै टङ्कजी र चन्द्रजीलाई उहाँले उठाएको विषयमा अथवा त्यति धेरै तपाईँहरूलाई युवा चाहिँ अब एउटा टाइममा अघि चन्द्रजीले भने जस्तै बडो शरीरको रौँ ठाडो गर्ने गरी भाषण गर्ने नेताहरू हुनुहुन्थ्यो तपाईँले, युवा नेताहरू। अब समय परिस्थितिले त्यो आवाज कति ओजिलो रहिरहन्छ त्यो एउटा पक्ष छँदैछ। जाँदै केही म बिचमा आउने बेला भइसक्यो, 1 घन्टाको कार्यक्रम करिब 1.5 घन्टा भइसक्यो, तर पनि तपाईँहरूलाई भेटेको मौकामा किन छोडौँ भनेर लम्ब्याएँ मैले आजको संवाद। टङ्कजी तपाईँ जाँदै केही 1 मिनटमा समअप गर्नुहुन्छ अथवा अनि म चन्द्रजीकोमा जान्छु अनि बिचमा आउँछु। एउटा मलाई के लाग्छ भने यो युवा भन्ने जुन होइन एक्जिस्टिङ लिडरसिपको विकल्प खोजिराख्दाखेरि म फेरि पनि स्ट्रेस दिन चाहन्छु कि कलेक्टिभ लिडरसिप नै हो, कलेक्टिभ विजडममा हिँड्ने, संस्थागत परिपाटीभित्र कमिटी प्रणालीभित्र विचार निर्माण गर्ने त्यो लिडरसिप चाहिएको हामीले एउटा म त्यहाँ कमेन्ट गर्न चाहन्छु। अर्को अहिलेको यो होल स्थितिको समीक्षा गर्दाखेरि चाहिँ म के कुराकानी राख्न चाहन्छु भन्दाखेरि आज हामी
इतिहासको सर्वाधिक एउटा नयाँ चरणमा हामी छौँ। त्यो अब यो प्राकृतिक प्रकोप भनौँ, कोरोनाको जुन प्रकोप छ त्यो प्रकोप अझै कति जाने हो, यसले कति समेट्ने हो, त्यो अझै अननोन छ। त्यो सङ्कटसँग जुझ्नु पर्नेछ। दोस्रो, अर्थतन्त्र, नेपालको अर्थतन्त्र अहिले हामी जहाँ छौँ, यो कोरोनाले हामी आफूभित्र पारेको प्रभाव र अहिले विश्वव्यापी रूपमा कोरोनाको प्रकोप पछाडि बनेको अर्थतन्त्र र त्यसका प्रभावहरू, त्यो प्रभावहरूले हाम्रो अर्थतन्त्रमा पार्ने प्रभाव लड्तरो छैन। अलिक अगाडि मात्रै अर्थमन्त्री भन्दै थिए कि हाम्रो चाहिँ नेट डेफिसिट हैन, खर्च र आम्दानीको नेट डेफिसिट चाहिँ करिब करिब 15 अरब चाहिँ प्रति महिनाको दरले चाहिँ बढिरहेको छ भनेर भन्दै थिए। यो लड्तरो होइन कि हामी आर्थिक रूपले पनि एउटा सङ्कटको गर्ततिर हामी धकेलिँदैछौँ। तेस्रो कुरोकानी के भने, इतिहासमा नेपाल अङ्ग्रेज युद्ध पछाडि सम्भवतः नेपाल पहिलो पटक त्यति ठुलो बाह्य दबावमा छ। यी तीनटै कुरालाई, च्यालेन्जलाई मिटिगेट गर्नको निम्ति आज सानो चित्तले, नेपाली राजनीतिको सानो चित्तले बोसो पाक्नेवाला छैन। त्यसको विकल्प के हो भन्दाखेरि बृहत एउटा राष्ट्रिय मेलमिलाप त्यो माध्यमबाट नै हामी यी च्यालेन्जलाई मिटिगेट गर्न सक्छौँ होला जस्तो म ठान्छु। त्यसले गर्दाखेरि आज यो संकीर्ण स्वार्थ राष्ट्रिय मेलमिलाप भनेको अब दुई अध्यक्ष मध्ये को प्रधानमन्त्री बन्ने, को अध्यक्ष हुने भनेको संकीर्ण, यो त संकीर्ण र भद्दा व्याख्या हो। म त्यता मात्रै चाहन्न। म बिपी कोइराला भन्दा नि अझ अगाडि जान। फराकिलो हिसाबले चाहिँ राष्ट्रियता कहाँनिर ल्याएर जोड्न खोज्नु भएको? फराकिलो भन्नाले अहिले हाम्रो यी तीनटा च्यालेन्जहरूलाई मिटिगेट गर्नको निम्ति जो सहमत छन् ती सबै एउटा फोल्डमा बसेर हामी सहकार्य गर्न सक्छौँ। ती आधारहरू हामीले विस्तार गर्नुपर्छ जस्तो लाग्छ। र हामी यो अहिले चाहिँ जुन छ नि, यो बिचमा देखिएको प्रवृत्ति, नेताहरूले जुन प्रवृत्ति देखाए हैन, आफ्नो अहम तुष्टिको निम्ति जुन हरकत गरिरहेछन्, त्यो हरकतबाट हैन मुक्त हुनको निम्ति चाहिँ हैन हामीले त्यसका निम्ति अल्पकालीन दीर्घकालीन उपाय। समस्या के छ भने टङ्कजी, तपाईँले अहिले जुन नेताहरूले जुन यो हरकत देखाए भनेर भन्दै गर्दा चाहिँ ती सबै नेताहरूले यिनले मलाई भने होइन भन्ठान्छन् कि, अनि त्यो कसले स्वीकार्ने अनि कसले त्यो समीक्षा गर्ने, समस्या त्यो पनि हो नि। तपाईँले खोलेर पनि भन्न सक्नुहुन्छ। एउटा के छ भन्नु फेरि एउटा रमाइलो कुरो, सबै नकारात्मक त हिजोकै दिशा, ती दबावहरूले काम गर्न थालेका छन्। ओके, ठिक छ। ती दबावहरू आज एक्टिभेट भएका छन् र माथि मेन स्ट्रिम मात्रै हेर्नु हुँदैन, अन्तर प्रवाह जसरी आइरहेछ त्यसका दबावहरूलाई रियलाइज गर्नुपर्ने परिस्थितिमा आइपुगेको छ आज राजनीति जस्तो। मोबिलाइज, अब त्यो कसरी कसले मोबिलाइज गरेछ भन्नेले पनि म्याटर गर्छ होला। चन्द्रजी, तपाईँको जानेको केही समप, बेसिकली यो प्रोग्रामको एउटै मात्रै आशय के हो भने यस्तो सङ्कटको बेलामा, महामारी छ, भारतसँग एउटा विवाद चुलिएको छ, यस्तो संवेदनशील बेलामा हामी सरकार फेरबदलको काममा लागेका छौँ अथवा त्यहाँभित्र सरकार चरम सङ्कटमा छ। सरकार योभन्दा अगाडि सरकार स्वयंले एउटा विधेयक ल्याउँछ अनि अर्को हलचल हुन्छ, अनि भनेको यो खिचडीहरू यसरी पाकिरहँदाखेरि हामी यो विकृत राजनीतिबाट अथवा अलिकति जवाबदेहीपूर्ण राजनीति कसरी बनाउन सक्छौँ भन्ने प्रश्न मात्रै हो। त्यसैको समीक्षा गर्दै थियौँ। मनोहरजी, जाँदै केही मार्नुहुन्छ? अहिले यो विश्व कोरोना वा एउटा अदृश्य एउटा भाइरसले संसारका ठुला ताजहरू हल्ल्याइरहेको बेला नेपाली नेताका त साना ताजहरू यिनीहरू स्वतः हल्लिने छन् र डगमगाउने छन् भन्ने मेरो एउटा दृष्टिकोण छ। अब दोस्रो मेरो दृष्टिकोण युवाहरूले गर्छन् भन्ने कुरामा युवालाई मैले उमेरको आधारमा हेर्ने गरेको छु, विचार र दृष्टिकोणको आधारमा हेर्ने गरेको छु। यो मेरो आफ्नो दृष्टिकोण मैले बनाएको छु। दुनियाँको राजनीतिलाई कम्पेरिटिभली हेर्दा र दुनियाँका राजनीति नेताहरूका विचार र दृष्टिकोणलाई हेर्दा मैले बनाएको छु। तेस्रो कुरा दिलभूषणजी, नेपाल हामीले बनाउन चाहने हो भने पहिला यो ल एन्ड अर्डरलाई मेन्टेन गर्न सक्नु पर्दो रहेछ। जुन करप्सन छ, जुन भ्रष्टाचार छ, जुनसुकै टाइपको करप्सन भयो कि पाकिस्तानमा पूर्व प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू जेलमा बस्छन्। हिजो मात्रै जर्मनमा पनि त्यो स्थिति देखियो। हाम्रोमा त जसले करप्सन गर्छ, जसले काम गर्छ, ऊ सबैभन्दा ठुलो नेता हुन्छ। त्यस कारणले ल एन्ड अर्डर मेन्टेन हुनुपर्छ।
यो कुरालाई हामीले महसुस गर्नु पर्यो भोलिको भविष्यको लागि। दोस्रो कुरा हामीले के गर्नुपर्छ भने हामीले बनाउने कुनै पनि योजनाहरू जनतासित जोडिएको हुनु पर्यो र ती जनतासित जोडिएका योजनाहरू समयमा सम्पन्न हुन पर्यो। आज हामीले मेलनजीको खानेपानीलाई त 23 वर्ष लगाएका छन्, ठुला कुरा गर्छौँ हामी। यो कुरा तपाईँसित राख्न चाहे। चौथो कुरा हामीले सोध्न परेको युवाहरूलाई विदेश पठाउने हो भन्ने धारणालाई तोड्न पर्यो। युवाहरूलाई हामीले यहीँ राख्नुपर्छ भन्ने हामीले योजना, कार्ययोजना, दृष्टिकोण बनाउन पर्यो र तब मात्रै तपाईँले सोचेको यो हामीले सोचेको यो देश बन्छ। त्यसकारण हामी सबै कुराबाट चुकेका छौँ। त्यसकारण हामी नेपालमा कोही युवा छैन। तसर्थ वर्तमानको जुन झगडा छ, द्वन्द्वको सत्ताको झगडा छ, यो झगडा सत्ताका निम्ति हो, त्यो ताजका निम्ति हो। त्यो ताज चाहिँ नि अब हल्लिन्छ र जुन अहिले कम्युनिस्ट पार्टीको सरकारले जनताको जुन अपार समर्थन पाएको छ त्यसको अपमान गरेको छ भने अब कम्युनिस्ट पार्टीलाई धेरै चुनौतीहरू आउने सम्भावना छ। त्यस्तै राष्ट्रलाई चुनौती आउने छ। हाम्रा कमी कमजोरीले आज हाम्रो हालत कस्तो भएको छ, त्यो हालतदेखि हामी अब सुत्दैनौँ भने नयाँ शक्ति अगाडि आउन सक्छ। तर त्यो शक्तिले हामीले महान भनेका उपलब्धिहरू दिलभूषणजी यसलाई बहस गराइदिनु होला। हरेक कुराको समीक्षा हुन्छ समयमा। हामीले महान भनेको गणतन्त्र, हामीले महान भनेको सङ्घीयता, हामीले महान भनेको धर्मनिरपेक्षता, हामीले महान भनेको उपलब्धि भनेको समानुपातिक प्रणालीमाथि प्रश्न चिन्ह उठेको छ हाम्रो क्रियाकलापले गर्दा र समाज पछाडि फर्कन पनि सक्छ। यो चुनौतीलाई एउटा बहसको हिसाबले लैजानुपर्छ भन्ने कुरा मलाई लाग्छ। हुन्छ। अब आजको कार्यक्रमलाई बिट मार्नुपर्छ। म मेरा दर्शक श्रोतालाई भनौँ कि आजको यो संवादमा मसँग नेकपाका केन्द्रीय सदस्य एवं चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्की हुनुहुन्थ्यो। त्यसै गरी मसँग अर्का अतिथि हुनुहुन्थ्यो, विद्यार्थी आन्दोलनबाट निकै चर्चित हुँदै सांसदसम्म बन्नुभएका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारी हुनुहुन्थ्यो। त्यसै गरी आजको संवादमा हामीसँग जोडिनु भएको थियो लेखक सरिता तिवारी, जो लामो समयदेखि राजनीति र समाजलाई निहाल्दै प्रगतिशील लेखनमा सक्रिय हुनुहुन्छ। मेरा सबै अतिथिहरूलाई विशेष धन्यवाद र तपाईँ आदरणीय दर्शक श्रोता तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हवस् त, अर्को हप्ता यसरी नै भेटौँला। टफटकको फेसबुक पेज, टफटकको युट्युब पेज, हाम्रो पात्रो एप, मेरो ट्विटर ह्यान्डल अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि। नमस्ते, थ्याङ्क यू।